अब हामी पार्ट 3 अफ एनआरबी एक्ट 2053 पढिरहेछौँ। यसमा चाहिँ हामीले मेजरली प्रब्लमेटिक बिएफआइजहरूको कुरा गर्छौँ अनि लिक्विडेसन रेजोल्युसन एसएटी पार्ट अनि फाइन पनिसमेन्टहरू को कुरा गरेर चाहिँ कन्क्लुड गरिदिन्छु। फर्स्टमा 86A बिएफआइज टु प्रोभाइड इन्फर्मेसन भनेको छ। बिएफआइजहरूले चाहिँ 15 दिनभित्र 86A 15 दिनभित्र इन्फर्मेसन दिनुपर्ने छ कसलाई, एनआरबीलाई, about के insolvency dissolution inability to meet the liabilities, insolvency dissolution or inability to meet the liabilities, insolvency dissolution or inability to meet liabilities को बारेमा चाहिँ 15 दिनभित्र एनआरबीलाई बिएफआइजहरूले इन्फर्म गर्नुपर्ने छ। त्यो कुरा थाहा पाएको। 86B मा छ कमर्सियल ब्याङ्कलाई कुन कुन केसमा चाहिँ प्रब्लमेटिक घोषणा गर्न सकिन्छ, कुन कुन केसमा चाहिँ डिक्लेयर गर्न सकिन्छ बिएफआइजहरूलाई प्रब्लमेटिक। यसको निमोनिक छ एनआरबी इज convinced that my insolvent D will not be able to pay the due amount and will evidently act against the interest of her LC and JV भनेर भनौँ। एनआरबी कन्भिन्स भइसक्यो कि मेरो इन्सल्भेन्ट दिदीले आफ्नो ड्युहरू पनि तिर्न सक्दैन अनि आफ्नो फाइनेन्सियल लायबिलिटीहरू पनि फुलफिल गर्न सक्दैन र एभिडेन्टली आफ्नो त्यो इन्ट्रेस्ट अगेन्स्ट द एलसी र जेबी चाहिँ एक्ट गर्छ भनेर मान्नु पर्यो। सो फर्स्टमै के छ, एनआरबी इज कन्भिन्स द्याट, अब्भियसली के पोइन्ट आउने भयो त्यसलाई फलो गर्नलाई, एनआरबी इज कन्भिन्स द्याट बिएफआई इज अनेबल टु पे इट्स ड्यू और मेक a negative effect on its liabilities or duties. NRB is convinced that BFI is unable to pay its due or can make negative effects on its liabilities or duties. अर्को चाहिँ non fulfillment of liabilities, non fulfillment of any financial liabilities or no probability to do so or non payment of the due amount. या त फाइनेन्सियल लायबिलिटिजहरू तिरेको छैन, फुलफिल गर्न सक्दैन, अथवा नो प्रोबेबिलिटी टु डु सो, अथवा नन पेमेन्ट अफ कुनै पनि ड्यू अमाउन्टहरू तिरेको छैन भने एनी एक्सन अगेन्स्ट द इन्ट्रेस्ट अफ सबै डिपोजिटर, सेयर होल्डर, क्रेडिटर, जेनरल पब्लिक र यो एभिडेन्ट छ। इट इज एभिडेन्ट द्याट द बिएफआई हेज एक्टेड अगेन्स्ट द इन्ट्रेस्ट अफ डिपोजिटर, सेयर होल्डर, क्रेडिटर, जेनरल पब्लिक, डिपोजिटर, सेयर होल्डर, क्रेडिटर, जेनरल पब्लिक, डिपोजिटर, सेयर होल्डर, क्रेडिटर, जेनरल पब्लिक। त्यसपछि इन्सल्भेन्ट र इन्सल्भेन्सी अथवा इज गोइङ टु बी इन्सल्भेन्ट अथवा गोइङ to be insolvent or facing material financial difficulties, त्यसपछि डीबाट undue delay in the process of voluntary liquidation, undue delay in the process of voluntary liquidation where such proceeding has been initiated. यदि voluntary liquidation को proceeding start भइसक्यो र undue delay भइरहेको छ in the process of voluntary liquidation मा, आईबाट इनिसिएसन अफ द लिगल प्रोसिडिङ फर द लिक्विडेसन, आईबाट इन्सल्भेन्सी प्रोसेसको चाहिँ लिगल प्रोसिडिङहरू स्टार्ट भएको छ, डीमा चाहिँ अनड्यू डिले इन द प्रोसेस अफ भोलेन्ट्री लिक्विडेसन छ। त्यसो भए इन्सल्भेन्सी भनेको म्यान्डेटरी लिक्विडेसन र भोलेन्ट्री लिक्विडेसनको दुवै पोइन्ट छ। भोलेन्ट्री लिक्विडेसनमा चाहिँ यदि लिगल प्रोसिडिङ स्टार्ट भइसक्यो भने, अनि म्यान्डेटरी लिक्विडेसनमा चाहिँ यदि भोलेन्ट्री लिक्विडेसन स्टार्ट भइसकेको छ भने, भोलेन्ट्री लिक्विडेसनमा चाहिँ यदि अनड्यू डिले भइरहेको छ भने, यदि भोलेन्ट्री लिक्विडेसनमा चाहिँ अनड्यू डिले भइरहेको छ भने, एलबाट चाहिँ इट इज एभिडेन्ट द लाइसेन्स हेज बिन obtained, it is evident that the license has been obtained on the basis of submitting false, fraudulent, wrong document or data. It is evident that the license has been obtained on the basis of submitting false, fraudulent or wrong document or data. सीबाट नन कम्प्लायन्स विथ द एक्टहरू भइहाल्यो, अथवा ब्रिच अफ एक्ट अफ प्रिभेलिङ ल रिलेटेड टु बिएफआइज अर अदर्स टर्म्स अफ लाइसेन्सहरू, रेगुलेसनहरू, डाइरेक्टिभ्सहरू सबै पनि दिने। जस्तै हाम्रो इन्ट्रेस्टको भायोलेसनमा मल्टिपल भनेको थियो नि, डिपोजिटर, सेयर होल्डर, क्रेडिटर र जेनरल पब्लिक भनेको थियो नि, त्यस्तै यता नन कम्प्लायन्समा सबै एक्ट, टर्म्स अफ लाइसेन्स, डिरेक्टिभ्सहरू, अर्डर अफ ब्याङ्क, सबै अन्य प्रिभेलिङ लजहरू भनेर भन्ने।
त्यसपछि सीबाट अनेबल टु मेन्टेन द मिनिमम क्यापिटल एज प्रिस्क्राइब, अनेबल टु मेन्टेन मिनिमम क्यापिटल एज प्रिस्क्राइब बाई द एक्ट और डिरेक्टिभ्स। लास्टमा जेबी भनेको छ फर बिएफआइज एस्टाब्लिस्ड विथ जेबी अफ अ फरेन ब्याङ्क, फर बिएफआइज एस्टाब्लिस्ड विथ जेबी अफ फरेन ब्याङ्क इन अल अफ अबोभ केसेस। जेनरली जुन जुन केस हामीले माथि डिस्कस गरेको त मेजर माथिको केसेसहरूमा भनेर, जस्तै कुन कुन हुनसक्छ, यदि जुन फरेन पार्टनर जेबी फरेन पार्टनर छ त्यो इन्सल्भेन्ट हुन्छ, त्यसको लिक्विडेटर अपोइन्ट हुन्छ, त्यसको लाइसेन्स टर्मिनेट हुन्छ, अथवा फुल्ली और पार्सियल्ली ब्यान्ड हुन्छ, अथवा इट इज एभिडेन्ट द्याट द ब्याङ्क अपरेसन इज इन एसोसिएसन विथ अ सच प्रब्लमेटिक फरेन ब्याङ्क। आफै प्रब्लमेटिक हुन्छ, फर्स्टमा चाहिँ सिम्पल इन्सल्भेन्ट हुन्छ, लिक्विडेटर अपोइन्ट हुन्छ, लाइसेन्स टर्मिनेट हुन्छ, अथवा उसको बिजनेस चाहिँ फुल्ली और पार्सियल्ली ब्यान हुन्छ, र लास्टमा चाहिँ इट इज एभिडेन्ट द्याट द ब्याङ्क अपरेसन इज इन एसोसिएसन विथ द प्रब्लमेटिक ब्याङ्क। टु सम अप हामीले के याद गर्नु पऱ्यो भने एनआरबी इज कन्भिन्स माई इन्सल्भेन्ट दी, एनआरबी इज 86B मा कमर्सियल कुन केसमा कमर्सियल बिएफआइजहरू प्रब्लमेटिक डिक्लेयर हुन्छन्। एनआरबी इज कन्भिन्स that my insolvent D will not be able to pay its dues, not able to fulfill its liabilities, and evidently will act against the LCC of LCC, double LC जस्तै LCC इन जेबी अथवा एन्ड जेबी भनेको मेरो एनआरबी कन्भिन्स भइसक्यो कि मेरो इन्सल्भेन्ट दी आफ्नो जति पनि ड्युजहरू छ त्यो तिर्न सक्ने छैन, अनि आफ्नो फाइनेन्सियल लाइबिलिटीहरू पनि तिर्न सक्ने छैन, र एभिडेन्टली ऊ चाहिँ एक्ट गर्नेछ आफ्नो के अरे एलसी र के अरे जेबीको अगेन्स्टमा भनेर भन्नु पर्यो। टु सम अप फर्स्टमा एनआरबी कन्भिन्स भइसक्यो कि मेरो एनआरबी इज कन्भिन्स भइसक्यो कि बिएफआईहरूले आफ्नो ड्युहरू फुलफिल गर्न सक्दैन, अथवा नेगेटिभ इफेक्ट अन द लायबिलिटिज अरू ड्युटिज गर्छन् यदि तिनीहरूलाई कन्टिन्यू टु रन अपरेट गर्न दियो भने, अथवा त्यसपछि नन फुलफिलमेन्ट अफ लायबिलिटिज भएको छ, अथवा त्यो यसको प्रोबेबिलिटी छैन भने, अथवा नन पेमेन्ट अफ द ड्यु अमाउन्ट भइरहेको छ भने, त्यसपछि एक्सन अगेन्स्ट द एभिडेन्ट भइसक्यो कि बिएफआइजले एक्सन अगेन्स्ट द इन्ट्रेस्ट अफ डिपोजिटर, सेयर होल्डर, क्रेडिटर अथवा जेनरल पब्लिक लिएको छ भने, इन्सल्भेन्सी छ अथवा इन्सल्भेन्ट भइरहेको छ, अथवा मटेरियल फाइनेन्सियल डिफिकल्टिजहरू फेस गरिरहेछ भने, डीबाट अनड्यू डिले इन द प्रोसेस अफ भोलिन्ट्री लिक्विडेसन भइरहेछ भने, अनड्यू डिले इन द प्रोसेस अफ भोलिन्ट्री लिक्विडेसन भइरहेछ भने, आईबाट इनिसिएसन अफ द लिगल प्रोसिडिङ अफ द लिक्विडेसन, रिजोल्युसन अर इन्सल्भेन्सी भइसकेको छ भने, एलबाट इट इज एभिडेन्ट द्याट द लाइसेन्स हेज बिन अब्टेन्ड बाई सबमिटिङ फल्स, फ्रडुलेन्ट, रङ डकुमेन्ट और डेटा। सीबाट नन कम्प्लाइन्स के को एक्टको टर्म्स एन्ड कन्डिसनको, प्रिभेलिङ लजहरूको, डाइरेक्टिभ्सको, अर्डर अफ ब्याङ्कको। सीबाट अनेबल टु मेन्टेन द मिनिमम क्यापिटल एज प्रिस्क्राइब बाई द एक्ट और डिरेक्टिभ्स भने। जेबी भनेपछि फर जेबीज फर अ बिएफआइज एस्टाब्लिस्ड विथ अ फरेन ब्याङ्क, यदि त्यस्तो फरेन पार्टनर इन्सल्भेन्ट हुन्छ, लिक्विडेटर अपोइन्ट हुन्छ, अथवा लाइसेन्स टर्मिनेट हुन्छ, अथवा उसको ट्रान्जेक्सन अथवा बिजनेस फुल्ली और पार्सियली ब्यान हुन्छ, अथवा इट इज एभिडेन्ट द्याट द ब्याङ्कको अपरेसन चाहिँ इन एसोसिएसन विथ सच फरेन प्रब्लमेटिक ब्याङ्कसँग भइरहेको छ भने। अब 86A मा 15 दिनभित्र एप्लिकेसन देऊ, यदि डिसोल्युसन भइरहेछ, लिक्विडेसन भइरहेछ, इन्सल्भेन्सी भइरहेछ, अनेबल टु मेट दिस लायबिलिटी भन्यो। अनि 86B मा भन्यो कुन कुन केसमा चाहिँ डिक्लेयर गर्न सकिन्छ त के कुनै पनि कमर्सियल बिएफआइजलाई प्रब्लमेटिक भन्यो। अब 86C मा भन्छौँ हामीले एनआरबीले इनिसियल्ली कुन कुन एक्सनहरू लिन सक्छ। एनआरबी ग्र्याब्स नेक अफ बिएफआई, घाँटीबाट च्याप्प समातेर के अरे उसले आफ्नो एक्सनहरू लिन्छ एनआरबीले। एनआरबी ग्र्याब्स द नेक अफ बिएफआइज, एनआरबी ग्र्याब्स द नेक अफ बिएफआइज। अब यो जुन एनआरबी ग्र्याब्स द नेक अफ बिएफआई छ नि, यो कपी पेस्ट पोइन्टहरू हामी केमा भन्न सक्छौँ, एनआइएमा भन्न सक्छौँ। त्यसको प्रब्लमेटिकवाला सेक्सन चाहिँ अलि डिफ्रेन्ट छ, 101 अराउन्ड छ सायद होइन, उसको चाहिँ हाम्रो 101 अराउन्ड त्यही 117 हो कि समथिङ अराउन्ड छ। तर जुन उसको के अरे एनआइएको पनि
एनआईएले चाहिँ कुन एक्सन लिन सक्छ इन्स्योरेन्स कम्पनीको लागि यदि त्यो प्रब्लमेटिक घोषित भयो भनेको जुन कन्डिसन छ नि त्यसमा चाहिँ एनआईए ग्राब्स नेक अफ इन्स्योरेन्स कम्पनी भनिदिने, यता चाहिँ एनआरबी ग्राब्स नेक अफ बिएफआइज भन्ने। त्यहाँ लगभग सबै सेम छ, तर 2-4वटा पोइन्ट एक्स्ट्रा छ एनआईमा, जस्तै फोर्स मर्जर, टर्मिनेसन अफ द इम्प्लोइज, 1-2वटा एक्स्ट्रा युनिक पोइन्टहरू छ, त्यो हामी छुट्टै पढ्छौँ। तर सिम्पली यही पोइन्टहरू लेख्दा पनि त्यहाँ पनि फुल एन्ड फुल मार्क्स आउँछ। सो जीबाट के गभर्नेन्स, जीबाट गभर्नेन्स। तर यति याद राख्नु पऱ्यो कि कोअपरेटिभको फरक छ, तर जुन 86B को कन्डिसन छ, कुन कन्डिसनमा चाहिँ के अरे हामीले कुनै पनि ब्याङ्कलाई चाहिँ एनआरबी के अरे प्रब्लमेटिक घोषित गर्न सक्छौँ भन्ने कन्डिसन छ, त्यो चाहिँ एनआईएको छुट्टै छ र हाम्रो उसको पनि छुट्टै छ, कोअपरेटिभको पनि छुट्टै छ। तर यो पोइन्टहरू चाहिँ म्याच हुन्छ। यो 86C को चाहिँ इनिसियल एक्सनहरू के लिन सक्छ बिएफआइज एनआरबीले भनेको वाला पोइन्टहरू चाहिँ इन्स्योरेन्ससँग म्याच खान्छ। सो स्टार्ट गरौँ। ग्राप्स भित्रको चाहिँ निमोनिक्सहरू के छ भन्दा जीबाट गभर्नेन्स, गभर्नेन्स भित्रको पोइन्ट के हो, गभर्नेन्स गर्नलाई के चाहिन्छ, रिपोर्ट चाहिन्छ। त्यो भनेको एलएफएआर लङ फर्म अडिट रिपोर्टवाला जस्तै एलएफएआर। गभर्नेन्स भित्रको पोइन्ट एलएफएआर। त्यसपछि रिस्क म्यानेजमेन्ट भित्र के गर्नु पर्यो, 3टा पी गर्नु पर्यो। आरबाट रिस्क म्यानेजमेन्ट, त्यो भित्र 3टा पी गर्नुपर्छ, 3टा पी गर्नुपर्छ। एबाट एक्सन्सहरू लिनुपर्छ, एक्सन कस्तो हुनु पर्यो, डोप एक्सन हुनु पर्यो। बीबाट बिजनेस रेस्ट्रिक्सन हुनसक्छ, त्यो भनेको कोर अपरेसनमा, एक्सपान्सनमा, सर्ट एन्ड ट्रान्जेक्सनमा, स्पेसिफिक बिजनेसहरूमा रेस्ट्रिक्सन लगाउन सक्छ एनआरबीले। एसबाट सेयर होल्डर कन्ट्रोल चाहिँ कस्तो हुनसक्छ, इन्क्रिज गराउन सक्छ, डिक्रिज गराउन सक्छ, रेस्ट्रिक्ट गराउन सक्छ, इन्क्रिज गराउन सक्छ, डिक्रिज गराउन सक्छ, रेस्ट्रिक्ट गराउन सक्छ। टुसम्म फेरि निमोनिक्सहरू एकचोटि पढ्थ्यौँ हामी। एनआरबी ग्राप्स नेक अफ बिएफआइज। जीबाट गभर्नेन्स भित्र एलएफएआर। आरबाट रिस्क म्यानेजमेन्ट भनेको 3P, एबाट एक्सन कस्तो, डोप। बीबाट बिजनेस रेस्ट्रिक्सन केमा, कोरमा, एक्सपान्सनमा, सर्टेनमा र स्पेसिफिक बिजनेसमा। एसबाट सेयर होल्डर इन्क्रिज डिक्रिज अथवा रेस्ट्रिक्ट। अब जाउँ हामी डिटेलमा। जीबाट गभर्नेन्स रिस्क आइसक्यो एलएफएआर भित्र। एलबाट लिमिट सेट गरिदिन्छ, गराउँछ। लिमिट केमा होला, स्यालेरी कम्पन्सेसन र बोनस र अन्य खर्चहरूमा, स्यालेरिज बोनस र कम्पन्सेसन र अन्य खर्चहरूमा। कसको, डाइरेक्टर्स र हाई लेभल म्यानेजमेन्ट टु प्रिभेन्ट फाइनेन्सियल म्यानेजमेन्ट। अभियसली तिनीहरूले राम्रो चला भए त प्रब्लमेटिक हुन्थेन नि त ब्याङ्क, त्यसैले चाहिँ तिनीहरूको स्यालेरी बोनस कम्पन्सेसन र अन्य खर्चहरूमा चाहिँ फर डाइरेक्टर्स र हाई लेभल म्यानेजमेन्टको लिमिट सेट गरिदिन्छ। के को लागि, टु प्रिभेन्ट फाइनेन्सियल मिसम्यानेजमेन्ट। एफबाट के गर्छ, फोर्स गराउँछ कि मेन टपिकै त्यो भनेको कर्पोरेट गभर्नेन्स मेजरहरू, इन्टरनल कन्ट्रोल र रिस्क म्यानेजमेन्टहरू। कर्पोरेट गभर्नेन्स मेजरहरू, रिस्क म्यानेजमेन्ट, दुईवटा त जिआरआई भयो। त्यो भनेको कर्पोरेट गभर्नेन्स मेजरहरू, अर्को रिस्क म्यानेजमेन्ट, अर्को इन्टरनल कन्ट्रोल, याद गरिदिनु पर्यो। इन्फोर्स गराउँछ कर्पोरेट गभर्नेन्स मेजर्सहरू, इन्टरनल कन्ट्रोलहरू र रिस्क म्यानेजमेन्ट फ्रेमवर्क्सहरू के गर्नलाई, टु मेन्टेन द फाइनेन्सियल स्टेबिलिटी। एबाट सस्पेन्ड गर्छ बोर्ड र अपोइन्ट गर्छ एक्सटर्नल म्यानेजमेन्ट। सस्पेन्ड गर्छ बोर्ड र अपोइन्ट गर्छ एक्सटर्नल म्यानेजमेन्ट टु टेक ओभर द अपरेसन वेन रिक्वायर्ड। त्यसपछि आरबाट दुईवटा आर छ नि, दुईवटा आरबाट रिमुभ गर्ने, एउटा नन कम्प्लाइन्टलाई, अर्को जो अगेन्स्ट द त्यो के अरे फेल टु कम्प्लाई रेगुलेटरी, अर्को चाहिँ इफ दे जसले अर्डर फलो गर्दैन, अर्को चाहिँ कम्प्लाई गर्दैन, होइन। त्यसो भए आरबाट इन्फोर्स रिमुभल अफ द नन कम्प्लाइन्ट पर्सनल। यता चाहिँ नन कम्प्लाइन्ट पर्सनल इफ दे फेल टु एक्ट अपन द प्रायर रिमुभल अर्डर्स, पुरानो रिमुभल अर्डरहरू, केही अर्डरहरू फलो गर्न चाहिँ उनीहरूले फलो गर्दैनन् भने तिनीहरूको रिमुभल चाहिँ इन्फोर्स गर्न सक्छ नन कम्प्लाइन्ट पर्सनलहरूको। अर्को आरबाट अर्डर रिमुभल अफ द डाइरेक्टर्स, order removals of the directors, manager or employees, removal of directors, manager or employees who fail to comply with the regulatory directives or is involved in the mismanagement त्यसो भए रिस्क म्यानेजमेन्ट भित्र 3टा पी भित्र प्रोभिजन प्रोहिबिट प्रायर अप्रुभल
प्रायर अप्रुभल प्रोभिजनमा के अर्डर टु मेन्टेन प्रोभिजन फर हाई रिस्क एसेट्स एन्ड सेक्युरिटिज प्रोभिजनमा के अर्डर गर्न सक्छ मेन्टेन गर प्रोभिजन्स अफ फर हाई रिस्क एसेट्स एन्ड सेक्युरिटी हाई रिस्क एसेट्सको लागि चाहिँ तपाईहरु प्रोभिजनहरु मेन्टेन गर्नु हाई रिस्क एसेट र सेक्युरिटिजको लागि जसलाई प्रपर इभ्यालुएसन गर्नुपर्ने छ त्यसको लागि चाहिँ मेन्टेन गर प्रोभिजन्सहरु भन्नु भयो अर्को प्रोहिबिट कस्तो एनी एक्टिभिटी दैट वायलेट्स द लज एन्ड रेगुलेसन इन्क्लुडिङ एक्सन्स अगेन्स्ट द बेस्ट इंट्रेस्ट प्रोहिबिट एनी एक्टिभिटी दैट वायलेट्स द लज एन्ड रेगुलेसन prohibit any activity that violates the laws and regulation including actions against the best interest त्यसपछि के गर्नु पर्यो म्यान्डेट गराउने प्रायर अप्रुभल म्यान्डेट गराउने प्रायर अप्रुभल फ्रम बैंक म्यान्डेट गराउने प्रायर अप्रुभल फ्रम बैंक म्यान्डेट प्रायर अप्रुभल फ्रम बैंक फर मेजर क्यापिटल एक्सपेन्डिचर सिग्निफिकेन्ट फाइनेन्शियल कमिटमेन्ट्स और कन्टिन्जेन्ट लायबिलिटी टु प्रिभेन्ट रेकलेसनेस स्पेन्डिङ अब एक्सन्स कस्तो हुनुपर्छ डोप हुनुपर्छ एक्सन कस्तो हुनुपर्छ डोप एउटा के हुनसक्छ डीबाट अर्डर अफ डिलिस्टिङ ओबाट अदर रेगुलेटरी एक्सन पीबाट प्रोहिबिट गराउन सक्छ पेमेन्ट अफ प्रिन्सिपल र इन्ट्रेस्ट अन अनसेक्योर्ड टाइम बाउन्ड एक्सिलरी लोन्सहरु सो डीबाट अर्डर अफ डिलिस्टिङ गर्न सक्छ अफ द इन्स्टिट्युसन फ्रम द स्टक एक्सचेन्ज इफ नेसेसरी टु प्रोटेक्ट द इन्ट्रेस्ट अफ द इन्भेस्टर्स एन्ड मेन्टेन मार्केट इन्टेग्रिटी ओबाट टेक अदर रेगुलेटरी और इन्फोर्समेन्ट एक्सन as deemed necessary to ensure the financial stability and compliance पीबाट प्रोहिबिट द पेमेन्ट यो पोइन्ट चाहिँ बिर्सिन्छ त्यसैले याद गर्नु पर्यो पीबाट पेमेन्ट अफ प्रिन्सिपललाई प्रोहिबिट गर्ने प्रोहिबिट द पेमेन्ट अफ द इन्ट्रेस्ट एन्ड प्रिन्सिपल अन अनसेक्योर्ड कस्तोमा अनसेक्योर्ड टाइम बाउन्ड एक्सिलरी लोन्स टु प्रिभेन्ट फाइनेन्शियल रिस्क बीबाट चाहिँ के छ बिजनेस रेस्ट्रिक्सनहरु लगाउन सक्छ कस्तोमा कोरमा एक्सपान्सनमा स्पेसिफिकमा सर्टेनमा स्पेसिफिकमा कोर कस्तो प्रोहिबिट अथवा लिमिट गर्न सक्छ डिपोजिट कलेक्सन क्रेडिट सप्लाई इन्भेस्टमेन्ट इफ द फाइनेन्शियल रिस्क आर आइडेन्टिफाइड एक्सपान्सन कस्तोमा भन्दाखेरि लिमिट और रेस्ट्रिक्ट्स द एक्सपान्सन अफ द ब्रान्चेस सेल अफ प्रपर्टीज और इंटरनेशनल ऑपरेशन इफ द फाइनेन्शियल स्टेबिलिटी इज डिटेक्टेड ब्रान्चेस सेल अफ प्रपर्टी और इंटरनेशनल ऑपरेशन इफ द फाइनेन्शियल इन्स्टेबिलिटी इज डिटेक्टेड भनेको छ अर्को सर्ट एन्ड ट्रान्जेक्सन भनेको इन्फोर्स गर्न सक्छ मेजर टु adequate enforce measure to enforce measures to ensure adequate capital and liquidity भनेको रेस्ट्रिक्ट सर्टेन बिजनेस ट्रान्जेक्सन और इम्पोज एडिसनल कन्डिसनहरु इम्पोज गरेर के गर्नलाई भनेको यो एडुकेट क्यापिटल र लिक्विडिटी मेन्टेन गर्नलाई सर्टेन ट्रान्जेक्सनहरुलाई ब्यान गराउन सक्छ भनेर भन्छ अर्को रेस्ट्रिक्ट गराउन सक्छ अर्को चाहिँ स्पेसिफिक बिजनेसहरु प्रोहिबिट स्पेसिफिक बिजनेस एक्टिभिटीज विदिन द इन्स्टिट्युसन अलाउड अपरेसन फर द सर्टेन पिरियड इफ द रिस्क कुनै पनि स्पेसिफिक बिजनेसमा रिस्क आइडेन्टिफाइड छ भने त्यस्तो बिजनेस एक्टिभिटीजहरु चाहिँ सर्टेन पिरियडको लागि चाहिँ के गर्न सक्छ प्रोहिबिट गर्न सक्छ यदि रिस्क आइडेन्टिफाई भएको छ भने सर्टेन ट्रान्जेक्सनहरु चाहिँ क्यापिटल र लिक्विडिटी एडुक्वेटली मेन्टेन गर्नलाई चाहिँ रेस्ट्रिक्ट गर्न सक्छ एक्सपान्सन चाहिँ लिमिट गर्न सक्छ फाइनेन्शियल इन्स्टेबिलिटी डिटेक्ट गर्यो भने यदि रिस्क आइडेन्टिफाई गर्यो भने कोर अपरेसनहरु नै प्रोहिबिट अथवा लिमिट गराइदिन सक्छ अब जाउँ शेयर होल्डर इन्क्रिज त गराउनु पर्यो अब्भियसली इन्क्रिज गराउने हो भने क्यापिटल इन्क्रिज गराउने अर्डर टु इन्क्रिज द पेड अफ क्यापिटल बाइ इस्युइङ न्यू शेयर्स कलेक्टिङ ड्यू क्यापिटल फ्रम द शेयर होल्डर्स अर्डर टु इन्क्रिज द शेयर क्यापिटल पेड अफ क्यापिटल अर्डर टु इन्क्रिज द पेड अफ क्यापिटल बाइ इस्युइङ न्यू शेयर्स कलेक्टिङ ड्यू फ्रम द शेयर होल्डर्स र डिक्रिजमा के छ सस्पेन्ड गरिदिने अब डिक्रिज भनेको शेयर क्यापिटल घटाउ त भन्न मिलेन नि त प्रब्लमेटिकमा गएपछि डिक्रिज चाहिँ के गर्ने हो उनीहरुको भोटिङ राइट र प्रिभिलेजहरु चाहिँ सस्पेन्ड गरिदिने हो डिक्रिज भनेको चाहिँ सस्पेन्ड द भोटिङ राइट्स और अदर प्रिभिलेज अफ द शेयर होल्डर्स इफ डिम्स नेसेसरी त्यसपछि चाहिँ रेस्ट्रिक्ट
गरिदिन सक्छ डिभिडेन्ड पेमेन्टहरू रेस्ट्रिक्ट गरिदिन सक्छ डिभिडेन्ड पेमेन्टहरू रेस्ट्रिक्ट गरिदिन सक्छ डिभिडेन्ड पेमेन्टहरू ओर एनी पे आउट टु द सेयर होल्डर्स टु इन्स्योर क्यापिटल एडुकेसन। अब एडिसनल प्रोभिजन छ तुफान जाऊ यो भनेको हियरिङ एन्ड रिभ्यू भनेको चाहिँ अपर्च्युनिटी अफ हियरिङ स्याल बी प्रोभाइडेड बिफोर रिमुभिङ द डाइरेक्टर्स म्यानेजर्स इम्प्लोइज ओर सस्पेन्डिङ द बोर्ड हाउएभर इफ हियरिङ मे नेगेटिभली इफेक्ट द इन्ट्रेस्ट अफ द बिएफआइज ओर स्टेकहोल्डर्स द ब्याङ्क मे रिमुभ इमिडिएटली ब्याङ्क मे रिमुभ हियरिङ प्रोभाइड गर्नुपर्छ यदि तर त्यसको इन्ट्रेस्ट तिनीहरूलाई कन्टिन्यू गर्न दियो भने चाहिँ हियरिङ अपर्च्युनिटी अफ हियरिङ दियो भने बिएफआईको इन्ट्रेस्टमा नेगेटिभ इम्प्याक्ट राख्छ भने तिनीहरूलाई इमिडिएटली रिमुभ गर्ने र होल्ड द हियरिङ आफ्टरवार्ड अगाडि होइन पहिला रिमुभ गरेर अनि बल्ल के अरे हियरिङ होल्ड गर्न सकिनेछ। ड्युरिङ द हियरिङ इफ द एक्सन सिम्स रिजनेबल इट मे अनुल चेन्ज ओर रिभाइज द डिसिजन सिम्पली रिभाइज गर्न सक्छ यदि अपर्च्युनिटी अफ हियरिङमा चाहिँ एक्सन रिजनेबल देखियो भने। कस्ट र ड्युरेसन अभियसली बिएफआइजहरूले चाहिँ के अरे बियर गर्नुपर्छ त्यो बिएफआइज मस्ट बी बियर अल द एक्सपेन्डिचर वेन द ब्याङ्क टेक्स ओभर द म्यानेजमेन्ट द टेक ओभर अर्डर अफ द बोर्ड सस्पेन्सन इज जेनरली भ्यालिड फर 2 years अनलेस नट रिन्युड भनेको जेनरली 2 वर्षको लागि चाहिँ भ्यालिड हुन्छ यस्तो टेक ओभर। इन्सुरेन्समा पनि लगभग यही छ कोअपरेटिभमा चाहिँ सायद 1 वर्ष होला होइन यो 1-2 वर्ष फरक छ नत्र लगभग 1-2 वर्ष नै छ। कोअपरेटिभमा मोर सायद 1 वर्ष हुनसक्छ। रिपोर्टिङ भनेको चाहिँ इन केस अफ टेक ओभर प्रिलिमिनरी र एनुअल रिपोर्ट प्रिलिमिनरी र एनुअल रिपोर्ट प्रिपेयर्ड बाई द ब्याङ्क ओर इट्स अपोइन्टेड अफिसर मस्ट बी सबमिटेड टु द गभर्मेन्ट। यदि टेक ओभर लिइरहेछ भने पहिला प्रिलिमिनरी रिपोर्ट बुझाउनु पऱ्यो किन हामीले यसलाई टेक ओभर गराएको छौँ अर्को प्रत्येक वर्ष एनुअल रिपोर्ट बुझाउनु पर्छ कसलाई गभर्मेन्ट अफ नेपाललाई। रिभोकेसन अफ द अर्डर ब्याङ्क मे रिभोक अर नलिफाई द अर्डर्स अन्डर त्यो माथि दिएको अर्डर टु रिमुभल अफ बिओडी म्यानेजमेन्ट इम्प्लोइ डिलिस्टिङ जस्ता अर्डरहरू चाहिँ नलिफाई गर्न सक्छ बाई इस्युङ एनदर अर्डर अन द बेसिस अफ द रिजन र नेसेसरी डिटेल अनुसार। इम्प्लोइमेन्ट रेस्ट्रिक्सन भनेको छ बोपामा पनि यही छ होइन यदि रिमुभ डाइरेक्टर्स म्यानेजर र इम्प्लोइजहरू चाहिँ अलाउड आर नट अलाउड टु वर्क ओर बी इन्भल्भ इन एनी कपेसिटी डाइरेक्टली ओर इन्डाइरेक्टली इन द सेम ओर एनी अदर कमर्सियल बिएफआइज दे आर अल्सो नट अलाउड टु रिसिभ एनी क्लेम रिसिभ ओर क्लेम एनी रेमुनरेसन ओर कम्पन्सेसन फ्रम द डेट अफ द अर्डर। अब यसमा चाहिँ केस ल बनाउन सक्छ होइन यसरी प्रब्लमेटिक भएको कारणले चाहिँ एनआरबीले रिमुभ गरिदियो डाइरेक्टर अब तिनीहरू अर्को ठाउँमा काम गरेर चाहिँ पाउँछ कि नै जस्तो पाउँदैन। रेमुनरेसन रिसिभ गर्न पाउँछ कि नै त्यो सस्पेन्सन पिरियड पाउँदैन। ल भ्यालुएसन स्ट्यान्डर्ड्स भनेको छ द डिटर्मिनेसन अफ द सेयर क्यापिटल द डिटर्मिनेसन अफ द सेयर क्यापिटल द डिटर्मिनेसन अफ द सेयर क्यापिटल्स एन्ड द भ्यालुएसन अफ द लायबिलिटिज अफ एनी प्रब्लमेटिक institution shall be based on the process and standards determined by the bank भनेको छ खासै। 86D भनेको चाहिँ इफेक्ट अफ कन्ट्रोल अफ के अरे ब्याङ्क टु एनी बिएफआइज भनेको चाहिँ यता यो सुजवाला याद गर्नु पर्दैन सिम्पली तपाईँ जुन हामीले जेनरली डेक सेक्सन 38मा इन्सल्भेन्सी एक्टको के हुन्छ इफेक्ट अफ इन्सल्भेन्सी भनेको थियो नि त्यहीवाला युज गरे हुन्छ के डेक याद गर्थ्यो होइन डीबाट डिरेक्टरको रिमुभल भन्थ्यो सीबाट कन्ट्रोल अफ एसेट्स भन्थ्यो अनि सीबाट चाहिँ के अरे कन्ट्रोल अफ एसेट भन्थ्यो ईबाट एक्साइज अफ फुल पावर उता चाहिँ इम्प्लोइको टर्मिनेसन हुन्थ्यो होइन यता चाहिँ के अरे त्यस्तो इम्प्लोइको टर्मिनेसन खासै लेखेको छैन होइन इम्प्लोइको डाइरेक्ट त्यही भित्र लेखेको छ। अनि त्यसपछि एक्साइज फुल पावर्स एडिसनल पोइन्ट छ होइन त्यसपछि अपरेसन यता युनिक पोइन्ट के छ उता त लिक्विडेसनमा गइसकेपछि कामै लाग्थेन तर यता त लिक्विडेसनमा गएको होइन नि त प्रब्लमेटिक मात्र गरेको अनि पुरानो बोर्डहरूलाई चाहिँ लातानेर बगायो होइन त्यो खालि रिमुभल मात्र गरे हो भने अब त्यसलाई चाहिँ अपरेट त गर्नु पऱ्यो त्यो 2 वर्षको पिरियडसम्म त त्यसैले त्यसको लागि चाहिँ नयाँ अपोइन्टेड अफिसियलले चाहिँ अपरेसन गर्छ भन्दिने बाँकी सब सेम होइन। सस्पेन्सन अफ रिमुभल अफ द डाइरेक्टर्स हुन्छ त्यो भनेको डीबाट भइहाल्यो डाइरेक्टर म्यानेजर इम्प्लोइ यो भित्र डाइरेक्ट इम्प्लोइज पनि यही भित्र आएको छ अनि त्यसैले ईबाट एक्साइज फुल पावर्स भनेर याद गर्ने इम्प्लोइ टर्मिनेसन छुट्टै छैन होइन। डाइरेक्टर म्यानेजर ओर इम्प्लोइज रिमुभड ओर सस्पेन्डेड अन्डर सेक्सन डट क्यान नट म्यानेज ओर टेक रेमुनरेसन ओर फेसिलिटी अनलेस पर्मिटेड रिमुभ पनि हुन्छन् र तिनीहरूले रेमुनरेसन र फेसिलिटीहरू पनि लिन मिल्दैन र तिनीहरूले म्यानेज पनि गर्न मिल्दैन बिएफआईको ट्रान्जेक्सन अनलेस पर्मिटेड इन राइटिङ बाई एनआरबी और इट्स अपोइन्टेड अफिसियल ड्युरिङ द कन्ट्रोल पिरियड। कन्ट्रोल पिरियडमा चाहिँ न त उनीहरूले कुनै कामहरू म्यानेज गर्न पाए न त उनीहरूले रेमुनरेसन बेनिफिटहरू लिन पाए तर अनलेस पर्मिटेड बाई
एनआरबी यदि एनआरबीले राइटिङमा चाहिँ लेखेर दियो अथवा अपोइन्टेड अफिसियलले त्यसरी राइटिङमा दियो भने अनि मात्र पायो। त्यसपछि ह्यान्डओभर अफ त्यहाँ एसेट मात्र थियो, कन्ट्रोल अफ एसेट, यता रिकर्ड्स र रिपोर्ट्सहरू। वेन एनआरबी ब्याङ्क टेक्स द कन्ट्रोल अफ कमर्सियल पिएफआइज अन्डर सेक्सन 86C इट्स डाइरेक्टर म्यानेजर इम्प्लोइ स्याल ह्यान्ड ओभर द एसेट्स, रिकर्ड्स, रिपोर्ट्स एन्ड कोअपरेट फुल्ली कोअपरेट गर्नुपर्छ। एसेट, रिकर्ड्स र रिपोर्ट्सको कन्ट्रोल भनेको ह्यान्डओभर, कन्ट्रोल चाहिँ के गर्नुपर्छ, ह्यान्डओभर गर्नुपर्छ अभियसली त्यो अपोइन्टेड अफिसियललाई अथवा एनआरबीलाई भन्नुपर्छ। त्यसपछि अपरेसन बाई अपोइन्टेड अफिसियल भनेको चाहिँ द ब्याङ्क्स अपोइन्टेड अफिसियल म्यानेजेस एन्ड अपरेट्स द इन्स्टिट्युसन इन इट्स ओन नेम, आफ्नो नाममा चाहिँ म्यानेज गर्नेछ, कन्ट्रोलिङ द प्रपर्टी एन्ड द ट्रान्जेक्सन विदिन द लिमिट्स अफ एनआरबीज अर्डर भनेको चाहिँ अनि एक्सर्साइज अफ फुल पावर। अभियसली उसले त्यो अपोइन्टेड अफिसियलले चाहिँ क्यान एक्सर्साइज फुल राइट्स नर्मली हेल्ड बाई द ब्याङ्कको बोर्ड, सेयर होल्डर अथवा म्यानेजर अन्डर ल, एमओए इन्क्लुडिङ राइट्स अफ द जेनरल अर स्पेसिफिक मिटिङ, सबैको राइट युज गर्छ होइन। कसको डाइरेक्टर, बोर्ड अफ डाइरेक्टर, सेयर होल्डर अर म्यानेजर्स अन्डर ल, अनि त्यसपछि एमओए, अनि त्यसपछि इन्क्लुडिङ द राइट्स अफ जेनरल अर स्पेसिफिक मिटिङ भनेको छ। 86E बाट रिफर्मेटिभ मेजर्स एन्ड पावर्स अफ द ब्याङ्क, रिफर्मेटिभ मेजर्स एन्ड द पावर्स अफ ब्याङ्क भनेको चाहिँ उता यो न्युमोनिक चाहिँ हामीले सेक्सन 60 अफ कम्पनीज एक्टबाट लिएको हो। सो एमआरआर्स अफ सिआइटी, एमआरएस उता एमआरएल सिआइटी छ, यता चाहिँ एमआरआर सिआइटी। द ब्याङ्क अर इट्स अपोइन्टेड अफिसियल क्यान इनिसिएट द रिस्ट्रक्चरिङ एक्सन। सो हामी लिक्विडेसनमा जाने हो भने रिजोल्युसन वर्क हुन्छ, एसएटी अपोइन्ट हुन्छ होइन, यो हाम्रो बिएफआइजमा एनआरबीवाला केसमा। तर हामी पहिला त्यसलाई बचाउने कोसिस गरिरहेको छौँ नि त, प्रब्लमेटिक भइसक्यो, बचाउने कोसिस। रिफर्मेटिभ एक्सन भनेको चाहिँ रिस्ट्रक्चरिङ एक्सन्सहरू भन्दो रहेछ, रिफर्मेटिभ मेजर्स भनेको चाहिँ रिस्ट्रक्चरिङ मेजर। सो द ब्याङ्क अर इट्स अपोइन्टेड अफिसियल क्यान इनिसिएट द रिस्ट्रक्चरिङ एक्सन्स फर अ प्रब्लमेटिक ब्याङ्क इन्क्लुडिङ फलोइङ एक्सन। यो एक्सनहरू पनि गर्न सक्छ रिस्ट्रक्चरिङ एक्सन अन्तर्गत। एमबाट गेस गर्नुपर्छ, गर्नै पर्दैन। त्यो भनेको मर्जरहरू, मर्जर अथवा ट्रान्सफर अफ एसेट, मर्जर अथवा ट्रान्सफर अफ एसेट टु एनदर इन्स्टिट्युसन, मर्जर और ट्रान्सफर अफ एसेट टु एनदर इन्स्टिट्युसन। आरबाट गेस गर्नुपर्छ पर्दैन, किनकि आफै रिफर्मेटिभ र रिस्ट्रक्चरिङ एक्सन भनेको छ भने आरबाट त रिस्ट्रक्चर हुनु पर्यो, रिस्ट्रक्चर अफ म्यानेजमेन्ट अर क्यापिटल एन्ड क्लोज अनप्रफिटेबल ब्रान्चेसहरू क्लोज गर्ने, रिस्ट्रक्चर गर्ने म्यानेजमेन्टलाई र क्यापिटललाई पनि रिस्ट्रक्चर गर्ने। आरबाट रिड्युस गर्ने क्यापिटल, युनिक पोइन्ट छ। जेनरली हामी त क्यापिटल बढाउनु खोज्छौँ नि त लसेसहरूलाई कभर गर्नलाई, तर यता चाहिँ रिड्युस गर्नु पऱ्यो क्यापिटल, के गर्नलाई, टु रिफ्लेक्ट द एक्चुअल भ्यालु अफ द एसेट भनेको जुन हामी रियलाइजेसन अकाउन्टमा चढाउँथ्यौँ नि हामीले यो रिस्ट्रक्चरिङको क्वेसन गर्दाखेरि, त्यस्तै यता चाहिँ रिड्युस गर्नु पऱ्यो क्यापिटल, रिफ्लेक्टिङ द एक्चुअल एसेट भ्यालु, रिड्युस द क्यापिटल रिफ्लेक्टिङ द एक्चुअल भ्यालु अफ द एसेट्स। एसबाट गेसै गर्नु पर्दैन, अभियसली एसेट बेच्ला होइन, काम नलाग्ने एसेटहरू त बेच्नै पऱ्यो। कसलाई गर्ने, अनदर फाइनेन्सियल इन्स्टिट्युसनलाई। सो एसबाट सेल गर्न सक्छ एसेटहरू अनदर फाइनेन्सियल इन्स्टिट्युसनलाई। सीबाट क्यान्सल गर्न सक्छ अथवा सस्पेन्ड गर्न सक्छ ट्रान्जेक्सनहरू, क्यान्सल अथवा सस्पेन्ड गर्न सक्छ ट्रान्जेक्सनहरू, क्यान्सल अथवा सस्पेन्ड गर्न सक्छ ब्याङ्कको ट्रान्जेक्सनहरू, जस्तै एक्सेप्टिङ क्रेडिट, त्यो के अरे प्रोभाइडिङ लेन्डिङ, त्यस्ता ट्रान्जेक्सनहरू। अनि त्यसपछि आईबाट अभियसली उता रिड्युस आइसक्यो भने यताबाट त इन्क्रिज क्यापिटल गर्नु पऱ्यो। कसरी गर्छ, बाई सेलिङ सेयर्स ओर इस्युङ न्यू सेयर्स भन्ने कुरा भइहाल्यो। त्यसपछि टीबाट टर्मिनेट गर्न छ, टीबाट टर्मिनेट गर्छ इम्प्लोइमेन्ट भनेको चाहिँ यता इम्प्लोइजहरूलाई चाहिँ के गर्छ, टर्मिनेट गरिदिन्छ र हायर गर्छ नयाँ इम्प्लोइजहरू, टर्मिनेट गर्छ पुरानो इम्प्लोइ, हायर गर्छ नयाँ इम्प्लोइज। इम्प्लिमेन्ट अदर मेजर्स टु मेक द इन्स्टिट्युसन कम्पिटेटिभ, र अन्य अदर जहिले पनि छुटेर आउँछ, अदर केही पोइन्ट आयो भने अदर एज प्रेस्क्राइब भनेर भनिदिइहाल्ने। सो त्यसैले इम्प्लिमेन्ट गर्नु पऱ्यो अदर मेजर्स टु मेक द इन्स्टिट्युसन कम्पिटेटिभ भनेर भनेको छ। अभियसली त्यहाँ चाहिँ एनआरबीले चाहिँ रिजनेबल अपर्च्युनिटी अफ हियरिङ बिफोर इम्प्लिमेन्टिङ द क्यापिटल रिडक्सन एन्ड म्यानेजरल रिस्ट्रक्चर र क्यापिटल रिडक्सन गर्दाखेरि चाहिँ
अपर्च्युनिटी अफ हियरिङ दिनेछ बिएफआइजहरूलाई। 86E रिफर्मेटिभ एक्सन एमआरआर अफ सिआइटी एमबाट मर्ज गर्नेछ अथवा ट्रान्सफर गर्नेछ एसेट्सहरू अन्य इन्स्टिट्युसनलाई। आरबाट रिस्ट्रक्चर गर्नेछ क्यापिटल र म्यानेजमेन्ट र क्लोज गर्नेछ अनप्रोफिटेबल ब्रान्चेसहरू। आरबाट रिड्युस गर्नेछ क्यापिटल टु रिफ्लेक्ट द एक्चुअल भ्यालु अफ द एसेट। एसबाट सेल गर्नेछ एसेट अन्य फाइनेन्सियल इन्स्टिट्युसनलाई। सीबाट क्यान्सल गर्नेछ अथवा सस्पेन्ड गर्नेछ ट्रान्जेक्सनहरू। आईबाट इन्क्रिज गर्नेछ क्यापिटल बाई सेलिङ सेयर्सहरू इस्युङ न्यू सेयर्स भन्ने भइहाल्यो। टीबाट टर्मिनेट गर्नेछ इम्प्लोइमेन्ट टर्मिनेट गर्नेछ इम्प्लोइजहरू र हायर नयाँ इम्प्लोइजहरू हायर गर्नेछ। 86F चाहिँ अब करेक्टिभ एक्सन हो। रिफर्मेटिभ ईमा सिद्धियो, रिफर्मेटिभ एक्सन ईमा सिद्धियो। अब एफमा छ करेक्टिभ एक्सन। एफमा छ करेक्टिभ एक्सन आफ्टर म्यानेजमेन्ट अडिट भइसकेपछि अभियसली म्यानेजमेन्ट अडिट कसले गराउला, त्यो माथिको हाम्रो अपोइन्टेड अफिसियलले गराउँछ, एनआरबीले अपोइन्ट गरेको अफिसियलले। आफ्टर म्यानेजमेन्ट अडिट इफ द ब्याङ्क इज कन्भिन्स भनेको एनआरबी चाहिँ कन्भिन्स हुन्छ, द ब्याङ्क विल टेक फलोइङ करेक्टिभ एक्सन इन्क्लुड त्यो करेक्टिभ एक्सन लिन्छ। द करेक्टिभ एक्सन इन्क्लुड यो कुरा भन्ने। म्यानेजमेन्ट अडिट कम्प्लिट भइसकेपछि एनआरबी यदि कन्भिन्स हुन्छ त्यो बिएफआई चाहिँ के गर्न सक्छ, रिभाइभ गर्न सक्छ आफ्नो अपरेसन इफेक्टिभली इन द इन्ट्रेस्ट अफ द त्यो इन्भेस्टर्सहरू गर्न सक्छ भन्ने लाग्यो भने एनआरबीले करेक्टिभ एक्सन लिन सक्छ। करेक्टिभ एक्सन यो हुन्छ, यसै यादै गर्नु पर्दैन यो पोइन्ट। फर्स्टमा के गर्छ उसले के अरे म्यानेजमेन्ट के गराएको थियो, म्यानेजमेन्ट सस्पेन्ड गराएको थियो नि, त्यो लिफ्ट गरिदियो। म्यानेजमेन्ट सस्पेन्ड गराएको थियो त्यो लिफ्ट गरिदियो। त्यसपछि बोर्ड अफ डाइरेक्टर त डिजल्भै गरिदिएको थियो नि, अब एजिएम बोलाऊ अनि अपोइन्ट गरिदियो। त्यसपछि के भएको थियो, अब अपोइन्ट गरेरलाई त त्यतिकै राख्न मिलेन नि त बोर्डलाई चाहिँ त्यो हामीले जसको सस्पेन्सन लिफ्ट गराएको छ त्यो म्यानेजमेन्ट पठाइदियो र अन्य करेक्टिभ मेजर्सहरू एज डिम्ड अप्रोप्रिएट गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। सो के रहेछ, रिइन्स्टेट गर्न सक्छ म्यानेजमेन्ट, रिइन्स्टेट गर्न सक्छ म्यानेजमेन्ट बाई लिफ्टिङ द सस्पेन्सन, कल गर्न सक्छ जेनरल मिटिङ टु इलेक्ट अ न्यू बोर्ड, कल गर्न सक्छ जेनरल मिटिङ टु इलेक्ट अ न्यू बोर्ड, असाइन गर्न सक्छ म्यानेजमेन्ट टु अ न्यू बोर्ड, असाइन गर्न सक्छ म्यानेजमेन्ट टु अ न्यू बोर्ड अफ डाइरेक्टर्स। त्यसपछि अदर करेक्टिभ मेजर्स एज डिम्ड अप्रोप्रिएट गर्न सक्छ। पब्लिक नोटिस भनेको छ, द ब्याङ्क मे अर्डर सेयर होल्डर्स टु shareholder to sell, distribute or transfer the shares based on the audit report को बेसमा उसले ब्याङ्कले चाहिँ अर्डर गर्न सक्छ सेयर होल्डरलाई आफ्नो एसेट्सहरू डिस्ट्रिब्युट के अरे आफ्नो सेयर्सहरू सेल गरेर डिस्ट्रिब्युट गरेर अथवा ट्रान्सफर गरेर बेस्ड अन अडिट रिपोर्ट भनेर भनेको छ। अब अन्य प्रोभिजनहरू हामी अलि फास्ट जान्छौँ है। अब अन्य प्रोभिजन्सहरू भनेको छ 86G मा रिजोल्युसन प्रोसेस हो, किनकि यो पछाडि पनि आउँछ 88A मा रिफर गर्छ नि त यो सेक्सनलाई। त्यही भनेको छ रिजोल्युसन प्रोसेस भनेको यता लिक्विडेसन भन्ने वर्डलाई चाहिँ रिजोल्युसन भनेर फ्यान्सी वर्ड मात्र युज गरेको। खास रिजोल्युसन भनेको चाहिँ के अरे रिजोल्युसन वर्क भनेको चाहिँ म्यान्डेटरी लिक्विडेसनवाला केसमा प्रब्लमेटिक गएपछि चाहिँ यदि लिक्विडेसन गर्नु पऱ्यो भने त्यसलाई रिजोल्युसन वर्क भनिन्छ। इफ द ब्याङ्क बिलिभ्स अ फाइनेन्सियल इन्स्टिट्युसन क्यान नट अपरेट or fulfill its liability, यदि ब्याङ्कले बिलिभै गर्छ कि एनआरपीले बिलिभै गर्छ कि फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ अपरेट गर्न सक्दैन अथवा आफ्नो लाइबिलिटिजहरू फुलफिल गर्न सक्दैन भने यसले इनिसिएट गर्नेछ सेटलमेन्ट प्रोसेस। 86H मा डिक्रिजिङ द क्यापिटल अफ द प्रब्लमेटिक ब्याङ्क, 86H मा डिक्रिजिङ द क्यापिटल अफ द प्रब्लमेटिक ब्याङ्क भनेको छ। रिडक्सन अफ द पेड अफ क्यापिटल इफ द लाइबिलिटिज क्यान नट बी कभर्ड बाई द एसेट, रिडक्सन अफ द पेड अफ क्यापिटल इफ द लाइबिलिटिज क्यान नट बी कभर्ड बाई द एसेट। NRB must issue at least two notices in the national daily newspaper, at least two notices in the national daily newspaper before capital reduction. Shareholders with due amount must pay within 30 days and or face share cancellation. या सब त तिनीहरूको सेयर क्यान्सलेसन हुन्छ या त 30 दिनभित्र जति ड्यू अमाउन्ट छ त्यो तिरिसक्नुपर्ने छ। दुईटा एनडिएन नोटिस चाहिँ तिर्नुपर्ने छ र रिडक्सन अफ क्यापिटल चाहिँ गर्न सक्ने छ यदि लाइबिलिटी चाहिँ फुल्ली कभर गर्न सक्दैन भने। राइट टु अपिल, अब कसैले गलत तरिकाले प्रब्लमेटिक घोषित गरिदिएको छ डिक्लेयर गरिदिएको छ भने एनआरबीले त्यो केसमा राइट टु अपिल त दिनु पऱ्यो नि। त्यही राइट टु अपिलका बारेमा कुरा गरिरहेको छौँ। अब ओन्ली द रिप्रेजेन्टेटिभ अफ द सेयर होल्डर्स अफ द कमर्सियल पिएफआइज क्यान फाइल अपिल अगेन्स्ट द अर्डर डिसिजन अर प्रोसिडिङ अफ द ब्याङ्क अर इट्स अपोइन्टेड अफिसियल। ब्याङ्कको डिसिजन अर्डर प्रोसिडिङ्स र
उसको अपोइन्टेड अफिसियलको पनि त्यस्तो प्रोसिडिङको अगेन्स्टमा चाहिँ यदि अपिल गर्नु पऱ्यो भने ओन्ली रिप्रेजेन्टेटिभ सेयर होल्डर्सहरूले रिप्रेजेन्टेटिभ सेयर होल्डरले मात्र के गर्न सक्छ, अपिल फाइल गर्न सक्छ। त्यसो भए रिप्रेजेन्टेटिभ सेयर होल्डर भनेको के हो भन्दाखेरि यो सेक्सनको लागि सेयर होल्डर रिप्रेजेन्टिङ 25%, सेयर होल्डर रिप्रेजेन्टिङ 25%, सेयर होल्डर रिप्रेजेन्टिङ 25%, सेयर होल्डर रिप्रेजेन्टिङ 25%, सेयर होल्डर रिप्रेजेन्टिङ 25% अफ द टोटल सेयर होल्डर अफ द टोटल सेयर होल्डिङ। प्रिभिलिङ सेयरको 25% के गर्ने, होल्ड गर्नेवाला सेयर होल्डरहरूलाई चाहिँ हामी के भन्छौँ, सेयर होल्डर रिप्रेजेन्टेटिभ सेयर होल्डर मिन्स अ पर्सन इलेक्टेड बाई सेयर होल्डर्स होल्डिङ एट लिस्ट 25% अफ द प्रिभिलिङ सेयर्स। भनेको 25% अफ द सेयर होल्डिङ भएको सेयर होल्डरले आफ्नो रिप्रेजेन्टेटिभहरू एउटा व्यक्तिलाई इलेक्ट गरेर चाहिँ रिप्रेजेन्टेटिभ सेयर होल्डर बनाएको छ भने त्यस्तो सेयर होल्डरलाई भन्छौँ हामी रिप्रेजेन्टेटिभ अफ सेयर होल्डर। द अपिल मस्ट बी सबमिटेड टु द कमिटी। द अपिल मस्ट बी सबमिटेड टु द कमिटी विदिन 15 days इफ द रिप्रेजेन्टेटिभ इज नट सेटिस्फाई विथ द ब्याङ्क एक्सन। ब्याङ्कले गरेको एक्सनसँग चाहिँ सेटिस्फाई छैन भने कमिटीलाई चाहिँ गर्नु पर्दो रहेछ कोर्टमा होइन, कमिटीलाई कति दिनभित्र, अभियसली एनआरबीको एउटा कमिटी ल, त्यो कमिटीभित्र चाहिँ के गर्नुपर्छ, अपिल फाइल गर्नुपर्छ। कति दिनभित्र, 15 दिनमा, 15 र 25% मात्र छ यता, 15 र 25% भने रिप्रेजेन्टेटिभ। अपिल्स विल नट बी एन्टरटेन्ड अनलेस द रिप्रेजेन्टेटिभ सेयर होल्डर प्रेजेन्ट्स द मिनिमम 25% अफ द सेयर होल्डिङ। त्यसो भए 10%, 5% होल्डिङवालाले अपिल फाइल गर्न त पाउँदैन। तिनीहरूको कम्प्लेन अथवा अपिलहरू हामी एन्टरटेनै गर्दैनौँ भनेको छ। आफ्टर रिसिभिङ द अपिल द कमिटी मस्ट रिभ्यू एन्ड डिसाइड विदिन 30 days। 15 दिनभित्र अपिल गर्यो भने 30 दिनभित्र डिसाइड गर्नु पऱ्यो। 15 दिनभित्र अपिल गर्यो भने के गर्नु पऱ्यो, 30 दिनभित्र डिसाइड गर्नु पऱ्यो वेदर टु अप्रुभ, मोडिफाई, क्यान्सल और ब्याङ्क एक्सन। वेदर टु अप्रुभ, मोडिफाई और क्यान्सल ब्याङ्क एक्सन। वेदर टु अप्रुभ, मोडिफाई और क्यान्सल द ब्याङ्क एक्सन प्रोभाइडिङ रिजन्स एन्ड सपोर्टिङ बेसिस। रिजन पनि भन्नु पऱ्यो, सपोर्टिङ बेसिसहरू पनि भन्नु पऱ्यो। द ब्याङ्क मस्ट इन्फर्म द सेयर होल्डर रिप्रेजेन्टेटिभ अफ द कमिटी विदिन 15 दिनभित्र। 15 दिनभित्र अपिल फाइल गरे भने 15 दिनभित्र, 30 दिनभित्र डिसिजन दिएर 15 दिनभित्र इन्फर्म पनि गर्नु पऱ्यो। 15 दिनभित्र अप्लाई गऱ्यौँ भने 30 दिनभित्र डिसिजन दिएर 15 दिनभित्र इन्फर्म पनि गर्नु पऱ्यो। द ओरिजिनल एक्सन और डिसिजन अफ द ब्याङ्क कन्टिन्युस टु रिमेन इफेक्टिभ अनलेस कमिटी कमिटीले क्यान्सल नगर्दासम्म जुन ओरिजिनल डिसिजन छ नि एनआरबीको अथवा अपोइन्टेड अफिसियलको त्यो नै फाइनल हुन्छ। द डिसिजन अफ द म्यानेजमेन्ट कमिटी चाहिँ फाइनल हुनेछ। जुन हामीले एनआरबीमा म्यानेजमेन्ट कमिटी भनेर छुट्टै पढ्छौँ त्योमा सायद हामीले माथि नै पढाएको थियौँ होइन, गभर्नर हुन्छ होइन, फर्स्ट पार्टमा चाहिँ पढाएको थियो गभर्नर हुन्छ, अनि त्यसपछि 2टा डेप्युटी गभर्नर हुन्छ, अर्को चाहिँ अन्य एक्सपर्टहरू हो कि कोही व्यक्तिहरू चाहिँ राख्छ, त्यसरी म्यानेजमेन्ट कमिटी बनाउँछ, त्योवाला म्यानेजमेन्ट कमिटी हो। यदि यता रिफर गरेको छ भने अभियसली द डिसिजन चाहिँ म्यानेजमेन्ट कमिटीको चाहिँ डिसिजन फाइनल हुनेछ। इन्फर्मेसन नेटवर्क भनेको चाहिँ द ब्याङ्क विल एस्टाब्लिस अ नेटवर्क अफ इन्फर्मेसन नेटवर्क टु प्रमोट द ब्याङ्किङ सिस्टम इन नेपाल भनेको छ। अब यो क्रेडिट इन्फर्मेसन सेन्टर भनेको छ, यो क्रेडिट इन्फर्मेसन सिस्टमको सेक्सन 88 हाम्रो केमा एनआरबीको यही कुरा डाइरेक्टिभहरूमा पनि लेखेको छ। ब्याङ्कको हामीले बाफिया पढ्दाखेरि पनि पढ्छौँ, तर सिम्पल क्रेडिट इन्फर्मेसन चाहिँ सेन्टर चाहिँ कलेक्सन अफ द क्रेडिट इन्फर्मेसन फ्रम द ब्याङ्क बिएफआईहरूबाट क्रेडिट इन्फर्मेसन अफ द कस्टमर कलेक्ट गर्नको लागि हो, ताकि ब्ल्याक लिस्टिङ अथवा सेन्ट्रलाइज डेटा सिस्टम बनाउनको लागि क्रेडिट बरोवरहरूको तिनीहरूको रेटिङ इन्स्योर गर्नलाई र तिनीहरूको इन्फर्मेसन एक्सचेन्ज गर्नलाई बिफोर के अरे लोनहरू डिस्बर्स गर्नुभन्दा अगाडि भनेर भनेको छ। ब्याङ्क एनआरबी विल एस्टाब्लिस क्रेडिट इन्फर्मेसन सिस्टम। ब्याङ्क भनेको एनआरबीले एस्टाब्लिस गर्नेछ क्रेडिट इन्फर्मेसन सिस्टम। कुन पर्पजको लागि, यो पर्पजको लागि। यो याद गर्न खासै गाह्रो छैन किनकि यो प्रोसेसमा जान्छ क्या। फर्स्टमा हामीले के गर्छ, अप्टेन गर्छ नि त क्रेडिट फ्लो, उसँग आफैले ओरिजिनल प्राइमेरी डेटा हुँदैन, त्यसैले अप्टेन गर्छ क्रेडिट फ्लो अथवा क्रेडिट फ्लो इन्फर्मेसन टु इन्स्योर द फेयरनेस इन्स्योर गर्नलाई चाहिँ सबै डेटाहरू कहाँबाट लिने भयो, क्रेडिट फ्लोको इन्फर्मेसन र डेटा बिएफआइजहरूबाट लिने भयो। अब लिएपछि के गर्नु पऱ्यो,
अब एक्सचेन्ज गर्नु पऱ्यो होइन, आफैसँग राखेर त रमाइलो गर्ने होइन। अब मल्टिपल बिएफआइजहरूसँग एक्सचेन्ज गर्नु पऱ्यो त्यस्तो इन्फर्मेसनहरू। अब इन्फर्मेसन मात्र गर्ने होइन, अब उसँग आइसक्यो डेटा भने त्यसलाई मोनिटर गर्नु पऱ्यो। मोनिटर द डेटर्स एन्ड दियर रिपेमेन्ट, मोनिटर गर्नु पऱ्यो तिनीहरूको डेटर्सलाई, तिनीहरूको डेटर्सहरूलाई मोनिटर गर्नु पऱ्यो। रिपेमेन्टहरू चाहिँ प्रपर भइरहेछ कि नै त्यो इन्स्योर गर्नु पऱ्यो। अब यो त डेटरलाई मोनिटर भन्ने कुरा भयो। अब बिएफआइजहरूले के गर्नु पऱ्यो, अब त्यत्रो क्रेडिट इन्फर्मेसन आइरहेछ भने त्यो कन्सिडर त गर्नु पऱ्यो नि लोन डिस्पर्स गर्नुभन्दा अगाडि। त्यही भने इन्स्योर प्रपर क्रेडिट चेक्स बिफोर प्रोभाइडिङ लोन, इन्स्योर प्रपर क्रेडिट चेक्स बिफोर प्रोभाइडिङ लोन। अब त्यो भइसक्यो, अब डिफल्ट गऱ्यो अरे, अब हामीले प्रपर चेक गरेर त पठायौँ। अब डिफल्ट गऱ्यो भने के गर्नु पऱ्यो, त्यही डेटा युज गरेर चाहिँ हामीले ब्ल्याकलिस्ट गर्न सक्छ। ब्ल्याकलिस्ट डेटर्स हु फेल टु रिपे लोन, ब्ल्याकलिस्ट डेटर्स हु फेल टु रिपे लोन, ब्ल्याकलिस्ट डेटर्स हु फेल्स टु रिपे लोन। अनि त्यसपछि अभियसली फाइनल भनेको सब्मिट रिपोर्ट, सब्मिट रिपोर्ट्स टु एनआरबी अन क्रेडिट इन्फर्मेसन एक्सचेन्ज, सब्मिट रिपोर्ट टु एनआरबी अन क्रेडिट इन्फर्मेसन एक्सचेन्ज भनेको छ। अब प्रोभिजन अफ द रिजोल्युसन र सेटलमेन्ट अफ द लायबिलिटिज अफ द प्रब्लमेटिक बिएफआइज भनेको छ 88A बाट स्टार्ट हुन्छ। धेरै क्वेसन्स सोध्छ यो भित्रबाट पनि। सो सिम्पल फर्स्ट आममा हामी जाउँ 88A मा है। 88A मा यसको निमोनिक्स के छ, फर्स्टमा कन्डिसन भनेको छ, कन्डिसन चाहिँ के हो भनेर। निमोनिक्स के छ, लायबिलिटिज अफ इपिएफ, इम्प्लोइ प्रोभिडेन्ट फन्डको लायबिलिटिजहरू चाहिँ फुलफिलै गर्न सकिन्न किनकि उसको सस्टेन लसेसहरू चाहिँ इनिसिएट हुन्छ। लायबिलिटिज अफ इपिएफ, लायबिलिटिज अफ इपिएफ, लायबिलिटिज अफ इपिएफ क्यान नट बी फुलफिल ड्यू टु इनिसिएसन अफ द सस्टेन लसेस, ड्यू टु इनिसिएसन अफ द सस्टेन लसेस, ड्यू टु इनिसिएसन अफ द सस्टेन लसेस भन्नु पऱ्यो। अब कुन कन्डिसन हो भने यदि लायबिलिटिज एक्सिड्स द नेट एसेट, सबै लायबिलिटिजको इपिएफ भन्ने हो, एउटा एक्सिड हुन्छ, अर्को पार्सियल्ली अथवा फुल्ली तिर्न सक्दैन भने, अर्को फुलफिल गर्न सक्दैन भने विदिन 90 days liabilities of EPF cannot be fulfilled within 90 days due to initiation of the sustained losses. Liabilities of EPF cannot be fulfilled within 90 days due to initiation of the sustained losses भन्यो नि। लायबिलिटिज को ईबाट एक्सिड गर्न मिल्दैन नेट एसेट भन्दा, पीबाट पार्शियल अथवा फुल्ली पे गर्न सक्दैन भने, अर्को फुलफिल गर्न सक्दैन भने 90 दिनभित्र आफ्टर कम्प्लिसन अफ द सुपरभाइजरी एनालाइसिस। त्यसपछि चाहिँ इनिसिएसन भनेको चाहिँ के हो, इनिसिएसन अफ रेजोल्युसन वर्क भइसकेको छ भने 86G अन्तर्गत, 86G अन्तर्गत चाहिँ यदि इनिसिएसन अफ द ब्याङ्कले डिसाइड गर्न सक्छ इनिसिएसन अफ द रिजोल्युसन वर्क भने। अर्को सस्टेन लसेस, इफ द सस्टेन लसेस क्यान नट बी कभर्ड बाई द क्यापिटल एन्ड द फन्ड्स प्रेस्क्राइब बाई द ब्याङ्क, इफ द सस्टेन लसेस क्यान नट बी covered by the capital and the funds prescribed by the bank, if the sustained losses cannot be covered by the capital and the funds prescribed by the bank भनेर भनौँ। Liabilities of EPF cannot be fulfilled due to initiation of the sustained losses. Liability, if the liabilities exceed net worth, if the net asset, if the liabilities exceed the net asset, if the liability cannot be fully or partially paid, if the liability cannot be fully or partially paid, if the liability cannot be fulfilled based on the supervisory analysis within the 90 days from the completion of the analysis, if the bank decides to initiate the insolvency, if the bank decides to initiate the resolution process, if the bank decides to initiate the resolution process as per section 86G, as per section 86G, if the sustained losses cannot be recovered, if the sustained losses cannot be recovered by the capital and the funds prescribed by the bank भनिहाल्यो। अब ब्याङ्कको पावर के हुन्छ भनेर भनेको छ। माथि चाहिँ कन्डिसन भन्दाखेरि चाहिँ बेसिक के भनिदिनु पर्यो, NRB can initiate the resolution work, NRB can initiate the resolution work by taking control of BFI, by taking control of the BFI if any of the condition are met भनेको छ। ब्याङ्कको पावर to resolve claims भनेको छ, only bank has authority, only bank has authority, only bank has authority to carry out or delegate the resolution of the claim, delegate the resolution of claim or delegate the resolution of claim from depositor and secured creditors of the commercial bank and financial institution. Obviously ब्याङ्कसँग मात्र पावर छ, खर्च चाहिँ आफ्नो गोजीबाट गर्दैन है एनआरबीले। अभियसली बिएफआइजले नै कभर गर्नुपर्छ त्यस्तो रेजोल्युसन कस्टहरूलाई। द टोटल एक्सपेन्सेस इन्कर्ड इन क्यारिङ आउट द रेजोल्युसन वर्क of commercial bank or financial institution must be covered by the proceeds by selling its properties भनेको छ। 88B मा चाहिँ के छ भन्दाखेरि अब रेजोल्युसन वर्क त्यति त क्यारी आउट हुँदैन नि त, त्यसको लागि के चाहियो, स्याट चाहियो, स्याट स्पेसल एडमिनिस्ट्रेसन टिम। अन्य ठाउँमा कुनै ठाउँमा स्पेसल के अरे इन्भेस्टिगेसन टिम लेखा हुनसक्छ, स्पेसल एडमिनिस्ट्रेसन टिमै हुन्छ म्याक्सिमम ठाउँमा होइन।
अफिस पनि भन्न सक्छ, मल्टिपल कुरा छ। तर एनआरबीमा याद गर्नु पऱ्यो, स्याट बन्छ। स्पेसल एडमिनिस्ट्रेसन टिम कसले बनाउँछ? 88 बीले जहाँ तहीँ पनि 3जना हुन्छ नेता, 3जना। रिक्वायर्ड क्वालिफिकेसन अनसेटिस्फ्याक्ट्री पर्फर्मेन्स छ भने ला तान्न सक्छ र त्यसपछि रिप्लेसमेन्ट गर्न सक्छ। रेम्युनरेसन एज प्रेस्क्राइब्ड लिङ्क टु पर्फर्मेन्स भनेर भने सिम्पल 3टा पोइन्ट छ। 3टा व्यक्ति 3टा पोइन्ट है, 3टा व्यक्ति रिक्वायर्ड क्वालिफिकेसन भएको अनि डिसमिसल हुन्छ यदि पर्फर्मेन्स अनसेटिस्फ्याक्ट्री छ भने। यो म्यानेजमेन्ट कमिटीमा पनि लाग्छ है 105मा। यो तलको पोइन्टहरू चाहिँ बिर्सिरहेको हुन्छ हामी, माथि कमिटी त सबै याद गरिदिन्छ 4 CS भनेर हामी कोअपरेटिभमा, तर तलको हाम्रो के यो पोइन्टहरू मिस भइरहेको हुन्छ, त्यसैले ध्यान दिने। पहिला फर्मेसन अफ स्याट भनेको छ द ब्याङ्क क्यान फर्म स्याट अप टु 3% सम्मको, अप टु 3% with required qualification to manage the resolution of the commercial BFIs भनेको छ dismissal of SAT members. If the performance of any member of SAT is unsatisfactory, the bank can dismiss them after hearing with a reasonable time. भनेको छ if the performance of any member of SAT is unsatisfactory, the bank can dismiss them after hearing with reasonable time भनेको छ। replacement of the dismissed member if a member is dismissed before completing the resolution work, the bank shall appoint a qualified replacement भनेको छ। the remuneration of the SAT members will be based on the prescribed standards and linked to the performance भनेको छ। फङ्सन ड्युटिज एन्ड पावर चाहिँ 3 मा आयो, 88C मा आयो। स्याटको फङ्सन ड्युटिज र रेस्पोन्सिबिलिटी के हुन्छ भनेर भन्ने कुरा आयो। अब यसमा मैले रेस्पोन्सिबिलिटी छुट्याइदिएको छु किनकि यो छुट्टै पनि सोध्न सक्छ भनेर। पावर त हामीलाई थाहा छ, किन उसले सेयर होल्डरको पावर पनि युज गर्छ, एमओएको पावर पनि युज गर्छ, एओएको पनि पावर युज गर्छ, एसेटहरू बेचबिखन सबै कामहरू गर्न सक्छ नि त। अनि एजिएमहरूको पावरहरू 3 इयर पावरहरू युज गर्छ होइन। त्यसो भए पावर्स अफ एसेट कहिले काहीँ आउन सक्छ, त्यसैले एकचोटि सर हेर्थ्यौँ। पावर्स अफ जिएम डाइरेक्टर्स र अफिसर के हुन्छ, पावर्स जिएम डाइरेक्टर्स र अफिसर के हुन्छ भन्दाखेरि द स्याट होल्ड्स विल होल्ड फुल अथोरिटी विच इज टिपिकली ग्रान्टेड टु द जेनरल मिटिङ बोर्ड अफ डाइरेक्टर सिओ अर अदर अफिसर्स अफ द कन्सर्न बिएफआइस भनेको छ। अब रिलेटेड टु एसेट्स एन्ड लायबिलिटी के गर्ला, एसेटहरूबाट रिकभर गरेर लायबिलिटीहरू तिर्देला होइन। एसेटहरूबाट रिकभर गर्छ, एसेटभित्र सेयर्सहरू बेचिदिन सक्छ अनि रेस्पोन्सिबिलिटी डेलिगेट गर्न सक्छ, ट्रान्जेक्सनहरू पनि बेचिदिन सक्छ, प्रपर्टीहरू बेचिदिन सक्छ अनि राइट्स र प्रपर्टिजको सेल अथवा ट्रान्सफर गरिदिन सक्छ भन्ने पोइन्टहरू। मर्ज गर्न सक्छ, सेल मात्र गर्ने होइन, मर्ज पनि गरिदिन सक्छ प्रपर्टिजहरूलाई। त्यसपछि क्यापिटल रिलेटेड पावर भनेपछि अभियसली प्रिफरेन्स सेयर इस्यु गर्न सक्छ, क्यापिटल इक्विटी सेयर्सहरू इस्यु गर्न सक्छ, प्रिफरेन्स सेयर्स अथवा अर क्यापिटल रिलेटेड इन्स्ट्रुमेन्टहरू इस्यु गर्न सक्छ, ट्रान्सफर अर मोडिफाई गर्न सक्छ, सेयर्स अथवा अदर इन्स्ट्रुमेन्टलाई ट्रान्सफर अर मोडिफाई गर्न सक्छ, ओनरसिप अफ सेयर्स अथवा अन्य इन्स्ट्रुमेन्टहरूलाई एलिनेट भनेको क्यान्सल गर्न सक्छ, ओनरसिप हेल्ड बाई द सेयर होल्डर्स अर टु द अदर पर्सन अन्डर प्रेस्क्राइब ग्राउन्ड भनेको छ, रिभोक गर्न सक्छ सेयर्स अथवा इन्स्ट्रुमेन्टहरूलाई भनेको छ। त्यसपछि फाइनेन्सियल कन्ट्रोल एन्ड लायबिलिटिज भनेको छ, लोनहरू अब्टेन गर्न सक्छ होइन। आफै त अब यस्तो बिग्रेको ब्याङ्क छ, कसरी हामीले के गर्ने रेजोल्युसन क्यारी आउट गर्ने भनेर चाहिँ उसले पछि चाहिँ तिर्छु भनेर चाहिँ लोनहरू लिन सक्छ। पछि तिनीहरूको डाइरेक्टर अथवा म्यानेजमेन्टले तिर्छ भन्दै लोनहरू लिन सक्छ, अब्टेन लोन युजिङ द ब्याङ्क प्रपर्टिज, ब्याङ्कको प्रपर्टिजहरूलाई कोलेटर राखेर के गर्ने लोनहरू लिन सक्छ, प्रिभेन्ट गर्न सक्छ, लिमिट गर्न सक्छ पेमेन्ट अफ लायबिलिटी। हामीले त्यता पनि डिओपी एक्सनभित्र प्रिभेन्ट त्यही त थियो होइन, प्रिभेन्ट गर्न सक्छ प्रिन्सिपलको पेमेन्टहरू भनेको थियो नि त अनसेक्युर्ड टाइम बोर्ड एक्जिलरी बोन्डवाला। त्यस्तैवाला चाहिँ यता के गर्न सक्छ भन्दाखेरि उसले प्रिभेन्ट गर्न सक्छ लिमिट र पेमेन्ट्सहरू। एडमिन र ह्युमन रिसोर्स भनेको डिसमिस गर्न सक्छ, अपोइन्ट गर्न सक्छ, नयाँ पोस्टपोन गर्न सक्छ स्पेसिफिक एक्टिभिटिज अफ द ब्याङ्क र कन्टिन्यू गर्न सक्छ नन डिपोजिट अर नन क्रेडिट रिलेटेड अपरेसनहरू। प्रपर्टी र डकुमेन्ट म्यानेजमेन्ट भनेको छ, नेसेसरी डकुमेन्ट्स फ्रम रेलिभेन्ट पार्टिजहरू अब्टेन गर्न सक्छ, टेक
fully take steps to protect and manage the bank प्रपर्टिजहरू म्यानेज र के प्रोटेक्ट गर्नलाई चाहिँ ब्याङ्कको प्रपर्टिजहरू म्यानेज र के प्रोटेक्ट गर्नको लागि उसले रेलिभेन्ट स्टेप्सहरू लिन सक्छ। फुल एक्सेस एन्ड कन्ट्रोल ओभर ब्याङ्कको सब्सिडरी अफिसेस अकाउन्ट र रेकर्ड्सहरू र आइटी सिस्टमको लिन सक्छ। इन्टरेक्सन र लिगल अथोरिटी भनेको छ कन्भिन मिटिङ्सहरू डिपोजिटरहरूसँग कन्भिन गराउन सक्छ, डिफेन्ड गर्न सक्छ ब्याङ्कलाई लिगल्ली। प्रोसिजरल एन्ड फ्रेम प्रोभिजन्स भनेको चाहिँ एक्जाम्सन नो निड टु फर प्रायर अप्रुभल फ्रम द पब्लिक अर प्राइभेट सेक्टर एन्टिटिज भनेको छ सेयर होल्डर र डिपोजिटर र क्रेडिटरहरू कुनै नो रिक्वायरमेन्ट टु नोटिफाई द अदर्सहरूलाई नोटिफाई गर्नु पर्दैन। रिजोल्युसन टाइम फ्रेम चाहिँ 1 वर्षभित्र क्यारी आउट गर्नुपर्छ। जुन हाम्रो म्यानेजमेन्ट गर्थ्यो अपोइन्टेड अफिसियलले त्यो 2 वर्ष, यो रिजोल्युसन वर्क चाहिँ 1 वर्षभित्र क्यारी आउट गर्न सक्छ, एक्सटेन्डेड चाहिँ गर्न सक्छ एनआरपीले। रेस्पोन्सिबिलिटी चाहिँ कस्तो गर्नुपर्छ भनेर भनेको छ, फाइनेन्सियल म्यानेजमेन्ट कस्तो गर्नुपर्छ भनेर भनेको छ। अर्को अभियसली एनआरबीले प्रेस्क्राइब गरेको पोलिसिजहरू के अरे प्रोसिजरहरू डाइरेक्टिभहरू फलो गर्नुपर्छ। ट्रान्सप्यारेन्ट र प्रोफेसनल मेथडहरू युज गर्नुपर्छ। प्रपर्टीहरू बेच्दाखेरि होइन डिस्ट्रिब्युट गर्दाखेरि मेनली चाहिँ बेच्दाखेरि चाहिँ ट्रान्सप्यारेन्ट र प्रोफेसनल मेथड रिपोर्ट गर्नुपर्ने छ, र डेलिगेसन गर्न सक्छ। फाइनेन्सियल म्यानेजमेन्ट गर्नुपर्छ। रिजोल्युसन कसरी क्यारी आउट गर्नुपर्छ भन्दाखेरि प्रेस्क्राइब प्रोसिजरहरू फलो गर्नुपर्छ। एसेटहरू बेच्दाखेरि ट्रान्सप्यारेन्ट र प्रोफेसनल मेथड अनि रिपोर्टिङ गर्नुपर्छ, आफूले कति बेच्यो के गर्यो भनेर, र डेलिगेसन गर्न सक्छ। फाइनेन्सियल म्यानेजमेन्ट द SAT must manage the expenses of the resolution and return or pay the liabilities from the available funds in the installment. Depositor and creditors of the same grade must be treated equally भनेको छ। follow prescribed procedure that the SAT must follow the procedure for determining and paying the claims, resolving the liabilities and returning the personal property to the clients. Transparent and or professional method भनेको छ। while selling the bank properties the SAT must adopt transparent and professional methods like auctions, sale bids, negotiation or ensuring fair pricing. त्यसपछि रिपोर्टिङ भनेको छ द SAT must regularly submit reports to the bank including financial accounts, sale plans and estimated liabilities भनेको छ। डेलिगेसन द SAT can delegate the responsibility for issuing shares, securitizing assets or managing the liabilities to the external entities as needed भनेको छ। powers of management to automatically suspended during the पिरियड अफ रेजोल्युसन भनेको चाहिँ अभियसली माथि जस्तै हाम्रो डाइरेक्टर्सहरू म्यानेजमेन्टहरूलाई ब्यान गर्ने कुरा थियो नि त, त्यस्तै रेजोल्युसन वर्कमा पनि सेम हुन्छ भनेर भनेको। सस्पेन्सन अफ पावर्स भनेको छ द पावर्स अफ द डाइरेक्टर सिइओ एन्ड अदर पर्सन होल्डिङ द पोजिसन अफ द कमर्सियल BFIs under the process of resolution shall be automatically suspended during the resolution period automatically suspend हुन्छ उनीहरूको पावरहरू। डाइरेक्टर सिइओ र अन्य पर्सनको डाइरेक्टर सिइओ र अन्य पर्सनको भन्नु पर्यो। डेपुटेसन अफ द पर्सन भनेको चाहिँ डेपुटेसन अफ द पर्सन द SAT can delegate all or any of the directors the SAT can delegate all or any of the directors, CEOs or other persons holding the position for the resolution work by lifting the suspension for specific duties as prescribed भनेर भनेको छ। SATले all can delegate all अथवा any of the directors तिनीहरूको व्यक्तिहरूको के कामहरू भनेर भनेको छ। by lifting the suspension for specific duties आफ्नो SATको आफ्नो ड्युटिजहरू डाइरेक्टर सिइओ र अफिसरलाई दिन सक्छ। सस्पेन्सन लिफ्ट गरेर डिसमिसल फर नन कम्प्लायन्स द SAT क्यान डिसमिस एनी पर्सन हु फेल्स टु कम्प्लाई विथ द डाइरेक्टर्स टु बी डेप्युटेड फर द रेजोल्युसन वर्क भनेको छ। नो रेमुनरेसन पोस्ट डिसमिसल एनी पर्सन डिसमिस्ड अन्डर सेक्सन 3 shall not be entitled to any remuneration or benefits from the commercial BFIs भनेको त्यही सेम माथि चिज भनेको थियो त्यही नै रहेछ। अब नोटिसहरू चाहिँ याद गर्नुपर्छ है। अफ वर्क रिलेटिङ टु द रेजोल्युसन वर्क भनेको छ म्यान्डेटरी। हामीले उतातिर म्यान्डेटरी वर्क रेजोल्युसनमा चाहिँ कति 4 हप्तासम्म लगातार के अरे नोटिस पेस गरिराख्ने भन्ने युनिकवाला पोइन्ट थियो नि त। यतैवाला रहेछ सरी, यतै 4 हप्तासम्म रेगुलर रेमुनरेसन के अरे नोटिस दिइराख्ने
हैन, कति दिनभित्र गर्ने हैन, त्यो कुराहरू इम्पोर्टेन्ट पोइन्टहरू छ। डेट कमेन्समेन्टहरू अरू त सजिलो छ। 88E मा नोटिस, नोटिस दिन्छस् कि नै भन्यो भने दिन्छु, नोटिस दिन्छस् कि नै भन्यो भने नोटिस दिन्छु भनेर याद गर्नु पर्यो। 88E मा चाहिँ नोटिस अफ रेजोल्युसन वर्क छ। 88E मा चाहिँ कस्तो नोटिस दिन्छु होला, नोटिस एन्ड रजिस्ट्रेसन अफ द वर्क रिलेटिङ टु द रेजोल्युसन भनेको छ। पहिला नोटिस टु द अफिस अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भन्नु पर्यो। नोटिस टु अफिस अफ बिएफआइज, नोटिस टु अफिस अफ बिएफआइज भनेको छ द SAT मस्ट प्रोभाइड इच अफिस of the commercial BFIs. The SAT must provide each office of commercial BFIs with a notice detailing following within 2 days of the commencement of the resolution work. Within 2 days of the commencement of the resolution work. यो कुराहरु चाहिँ स्टेट गर्नुपर्छ। SAT ले चाहिँ कसलाई दिनेछ, SAT must provide office इच अफिस अफ द कमर्सियल ब्याङ्क, प्रत्येक ब्रान्चहरूमा चाहिँ यो नोटिसहरू चाहिँ अफिक्स गर्नुपर्छ भनेर भयो। यो अरू नोटिसहरूसँग कन्फ्युजन हुन्छ, त्यति चाहिँ मेक स्योर गर्नु पर्यो यो नोटिस चाहिँ है। 2 days अफ द कमेन्समेन्ट अफ द रेजोल्युसन वर्क देखि चाहिँ प्रत्येक अफिस अफ द कमर्सियल ब्याङ्कहरूमा चाहिँ यो नोटिसहरू एफेक्स गर्नुपर्छ। त्यो नोटिसमा के लेख्नुपर्छ, डेट एन्ड टाइम अफ कमेन्समेन्ट, डिस्क्रिप्सन अफ द रिभोक्ड अथोरिटी, डिस्क्रिप्सन अफ द रिभोक्ड अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी अफ द प्रिभियसली अथोराइज पर्सन, डिस्क्रिप्सन अफ द अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी अफ द प्रिभियसली रिकग्नाइज अथोराइज पर्सन, मेथड टाइम भेन्यू फर प्रत्येकको लागि, डिपोजिटर, इन्स्योर्ड एन्ड सेक्योर्ड डिपोजिटर र क्रेडिटर र सेक्योर्ड क्रेडिटरको लागि आफ्नो क्लेम चाहिँ कसरी हाल्न सक्छौ भनेर त्यो रेजोल्युसन वर्कको नोटिसमा प्रोभाइड गर्नु पर्यो। के मेथड टाइम भेन्यू फर डिपोजिटर टु प्रेजेन्ट द क्लेम इन्क्लुडिङ द अमाउन्ट द्याट then prescribed insurance and secured amount, insured and secured depositor to claim their deposit र secured creditor to present their claim भनेको छ। public notice, the notice must be published publicly in a national daily newspaper every week for maximum 4 weeks को लागि प्रत्येक हप्ता चाहिँ यो नोटिस चाहिँ हामीले पेश गर्नुपर्ने छ, पब्लिस गर्नुपर्ने छ, टु इन्स्योर द स्टेक होल्डर्सहरू चाहिँ राम्रो इन्फर्म गर्न छन् भनेर। त्यसपछि सबमिसन टु द अथोरिटिज भनेको छ द SAT मस्ट सेन्ड इन्फर्मेसन अबाउट रेजोल्युसन स्ट्याटस एन्ड द चेन्जेस इन द अथोरिटी, टु द ब्याङ्क, OCR, स्टक एक्सचेन्ज सबैलाई प्रोभाइड गर्नु पर्यो है। यो इन्फर्मेसन र रेजोल्युसन स्ट्याटस र चेन्जेस इन अथोरिटी चाहिँ OCR NRB OCR, स्टक एक्सचेन्ज र इन्स्टिट्युसन एस्टाब्लिस टु सेक्योर डिपोजिट। अन्य प्रोभिजन 86F मा न्यू ब्यालेन्स सिट छ, सर पढेर जाउँ। ग्राउन्ड्स फर न्यू ब्यालेन्स सिट भनेको छ द SAT मस्ट प्रिपेयर अ न्यू ब्यालेन्स सिट बेस्ड अन नेट प्राइस अफ द प्रपर्टिज टु बी अब्टेन भनेको लिक्विडेसन बेसिसमा चाहिँ नयाँ ब्यालेन्स सिट बनाउनुपर्छ। लिक्विडेसन बेसिसमा चाहिँ नयाँ ब्यालेन्स सिट बनाउनुपर्छ भनेको ग्राउन्ड्स फर न्यू ब्यालेन्स सिट भनेको छ द SAT मस्ट प्रिपेयर अ न्यू balance sheet based on the net price of the properties to be obtained, adjustment of the liabilities distributed according to the priority as per section 88I मा चाहिँ प्रायोरिटी भनेको छ, त्यो अहिले गएर पढ्छौँ है। त्यसपछि मेथड अफ लायबिलिटी डिटर्मिनेसन भनेको छ मेथड अफ लायबिलिटी, द मेथड अफ डिटर्माइनिङ लायबिलिटिज विल बी प्रेस्क्राइब भनेको छ के भने सबमिसन अफ ब्यालेन्स सिट, द न्यू ब्यालेन्स सिट एन्ड द डिटेल्ड अकाउन्ट्स मस्ट बी सबमिटेड टु द NRB एज प्रेस्क्राइब। रिकमेन्डेसन फर इम्प्रुभिङ फाइनेन्सियल कन्डिसन, के अरे अब उनीहरूको फाइनेन्सियल कन्डिसन इम्प्रुभ गर्नलाई चाहिँ रिकमेन्डेसन दिन सक्ने छ भन्ने कुरा आयो। रिपोर्ट सबमिसन बाई SAT इफ द रेजोल्युसन प्रोसेस इज फाउन्ड टु नेगेटिभली अफेक्ट द फाइनेन्सियल स्टेबिलिटी, if the resolution process is found to negatively affect the financial stability, if the resolution work process is found to negatively affect the financial stability, the SAT must submit a report including future steps to prevent such नेगेटिभ इफेक्ट्स। यो 36 मा हामी रिस्ट्रक्चरिङबाट लिक्विडेसन गएको थियौँ नि इन्सल्भेन्सी एक्टमा, र 39 बाट इन्सल्भेन्सीबाट हामी कहाँ गएको थियौँ,
त्यो भनेको रिजोल्युसन वर्कबाट रिस्ट्रक्चरिङमा गएको छौँ भने त्यस्तैवाला केस हो यो भनेको चाहिँ। यदि रिजोल्युसन वर्कले चाहिँ नेगेटिभली इफेक्ट गर्छ भने त्यो केसमा चाहिँ एसआइटीले चाहिँ रिपोर्ट सबमिट गर्छ इन्क्लुडिङ फ्युचर इफेक्ट्स टु प्रिभेन्ट सच नेगेटिभ इफेक्ट। एनआरबीको रिकमेन्डेसन टु गभर्मेन्ट अफ नेपाल इफ द रिजोल्युसन प्रोसेस इज हार्मफुल टु द फाइनेन्सियल स्टेबिलिटी द ब्याङ्क मे रिकमेन्ड गभर्मेन्ट अफ नेपाल टु इन्भेस्ट द कमर्सियल ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन टु इम्प्रुभ द फाइनेन्सियल कन्डिसन। त्यहाँ चाहिँ रिस्ट्रक्चरिङमा जाँदा अप्रोप्रिएट छ भने जाऊ भनेको थियो नि त। तर यता के हो, यो भनेको चाहिँ हाम्रो एउटा टेक्निकल वल छ, टु बिग टु फेल भयो भने चाहिँ बेल गरिदिन्छ। टु बिग टु फेल छ भने बेल गरिदिन्छ गभर्मेन्ट अफ नेपालले। जस्तै हाम्रो 2008को क्राइसिसमा अमेरिकन ब्याङ्कहरूलाई चाहिँ के अरे अमेरिकन गभर्मेन्ट फेडरल स्टेट उनीहरूको फेडरल ब्याङ्कहरू युज गरेर चाहिँ बेल गरिदिएको थियो नि, त्यस्तै काम गर्न सक्छ भन्ने खोजेको है। अब एन्टायर इकोनोमीको फाइनेन्सियल स्टेबिलिटी अब जस्तै ग्लोबल आइएमएफ सबसे ठुलो ब्याङ्क छ, अब त्यो प्रब्लमेटिक भएर त्यसको रिजोल्युसन वर्क क्यारी आउट गर्ने भयो भने त नेपालको इकोनोमी नै क्ल्याप्स हुनसक्छ नि त कन्सिडरिङ द साइज अफ द ब्याङ्क। त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने भन्ने कोसिस चाहिँ भन्न खोजेको छ। यदि फर्स्टमा चाहिँ रिजोल्युसन वर्क क्यारी आउट गर्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि यो रिजोल्युसन वर्क क्यारी आउट गर्यो भने त नेगेटिभली एफेक्ट गर्छ फाइनेन्सियल स्टेबिलिटी भनेर थाहा भयो भने चाहिँ स्याटले एउटा रिपोर्ट सबमिट गर्न सक्छ इन्क्लुडिङ फ्युचर स्टेप्स टु प्रिभेन्ट सच नेगेटिभ इफेक्ट्स। एनआरबीको रिकमेन्डेसन टु द गभर्मेन्ट अफ नेपाललाई हुनेछ रिजोल्युसन वर्क चाहिँ हार्मफुल छ, त्यसैले के गर ब्याङ्कले चाहिँ रिकमेन्ड गर्न सक्छ गभर्मेन्ट अफ नेपाललाई तिमी इन्भेस्ट गर इन द कमर्सियल ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन टु इम्प्रुभ द फाइनेन्सियल कन्डिसन। अब के भनेको छ, अब इन्भेस्ट गर्ने अनि पैसा डुबाउने त भने होइन, त्यो त सरकार भनेको ट्याक्स पेयरको मनी हो भने तिमीले त्यो इन्भेस्टमेन्ट चाहिँ रिकभर गर्नुपर्छ विदिन 5 वर्ष। तिमीले त्यो इन्भेस्टमेन्ट रिकभर गर्नुपर्छ 5 वर्षभित्र भनेको छ। रिकभरी अफ इन्भेस्टमेन्ट बाई गभर्मेन्ट अफ नेपाल इफ द फाइनेन्सियल कन्डिसन improves due to government of Nepal को investment, if the financial condition improves due to government of Nepal को investment, the government must recover its investment within 5 years by selling the institution to the private sector through bidding। प्राइभेट सेक्टरलाई थ्रु बिडिङ चाहिँ बेचेर चाहिँ आफ्नो इन्भेस्टमेन्ट रिकभर गर्नुपर्ने छ 5 वर्षभित्र। ल 86 एचमा चाहिँ ब्रिज इन्स्टिट्युसन अर युनिट मे बी एस्टाब्लिस भनेको छ, आरटिपीमा आएको क्वेसन हो, त्यसैले हल्का राम्ररी पढ्छौँ हामी। 86 एचमा छ, एच भनेको कस्तो हुन्छ, एच भनेको कस्तो हुन्छ अल्गा ब्रिज टाइप हुन्छ नि त यसो लेख्यो भने। त्यसैले एचमा के छ, ब्रिज इन्स्टिट्युसन अर युनिट मे बी एस्टाब्लिस भनेको छ। रिक्वेस्ट फर ब्रिज इन्स्टिट्युसन अर युनिट भनेको छ इफ डिम्ड अप्रोप्रिएट द SAT can request the bank to establish or fix a bridge institution or unit to carry out the resolution work। यो कुन खण्डमा हुन्छ भन्दाखेरि त्यही पर्टिकुलर जुन बिएफआइसको चाहिँ म रिजोल्युसन वर्क क्यारी आउट गरिरहेको छु नि त्यहीँ राख्यो भने चाहिँ प्रब्लम देखिन्छ भने चाहिँ त्यो एसेट्सहरू चाहिँ हामीले के गरिदिने हो भन्दाखेरि एउटा ब्रिज इन्स्टिट्युसन बनाएर चाहिँ ट्रान्सफर गर्नको लागि ब्रिज इन्स्टिट्युसन बनाइन्छ। त्यसैले यदि अप्रोप्रिएट हुन्छ भने स्याटले के गर्न सक्छ, ब्याङ्कलाई रिक्वेस्ट गर्न सक्छ। स्याटले के गर्न सक्छ, ब्याङ्कलाई रिक्वेस्ट गर्न सक्छ एस्टाब्लिस गर्दै है एउटा ब्रिज इन्स्टिट्युसन अर युनिट टु क्यारी आउट द रिजोल्युसन वर्क भन्ने। अनि त्यसपछि के छ त, अथोरिटी अफ ब्रिज इन्स्टिट्युसन अभियसली एनआरबीले दिन्छ, त्यो भनेको छ ब्रिज इन्स्टिट्युसन अर युनिट स्याल ह्याभ पावर्स अफ लायबिलिटिज, स्याल ह्याभ पावर्स पनि हुनसक्छ लायबिलिटी प्रपर्टिज एन्ड मेम्बरसिप इन द पेमेन्ट एन्ड क्लियरिङ अर सेटलमेन्ट सिस्टम। त्यस्तो ब्रिज इन्स्टिट्युसनसँग चाहिँ पावर हुनुपर्छ, लायबिलिटिजहरू हुनुपर्छ, प्रपर्टिजहरू हुनुपर्छ र मेम्बरसिप इन पेमेन्ट एन्ड क्लियरिङ एन्ड सेटलमेन्ट सिस्टम हुनुपर्छ। किन उसको त मल्टिपल लायबिलिटीहरू क्लियरिङसँग रिलेटेड हुनसक्छ नि त ब्याङ्कको। त्यो ब्याङ्क छोडिदिने र अनि त्यसपछि नयाँ ब्रिज इन्स्टिट्युसनमा यो सबै चिज ट्रान्सफर गर्ने भने त त्यहाँ पनि त अभियसली त्यो सेटलमेन्ट र क्लियरिङको के हुनुपर्छ, मेम्बरसिप हुनुपर्छ भन्नुको छ। त्यसपछि राइट्स अफ सेयर होल्डर र क्रेडिटर्स और एनी अदर पर्सन एसोसिएटेड विथ द ब्रिज इन्स्टिट्युसन और युनिट विल हेभ नो राइट्स टु द प्रपर्टिज और पावर्स अफ द कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको छ। जस्तै तिमीले त्यो रिजोल्युसन क्यारी आउट गर्ने ब्याङ्कमा चाहिँ तिम्रो पावर छ भने अब ब्रिज इन्स्टिट्युसनमा पनि मेरो पावर छ, किनकि मेरो राइट छ, किनकि यो सबै एसेट त मेरै हो, मेरै ट्रान्सफर गरे हो भन्ने कुरा भन्न चाहिँ पाएन बाबा भन्नुभयो। सेयर होल्डर न सेयर होल्डरले भन्न पायो न क्रेडिटरले पायो। त्यही भनेको छ द सेयर होल्डर्स क्रेडिटर्स और एनी अदर पर्सन एसोसिएटेड विथ द ब्रिज इन्स्टिट्युसन और युनिट will have no rights to the properties or owners
अफ द कमर्सियल BFIs इन्स्टिट्युसन भनेको छ। अर्को फङ्सन एन्ड ड्युटिज अफ द ब्रिज इन्स्टिट्युसन ओर युनिट भनेको छ। द फङ्सन ड्युटिज पावर्स एन्ड रेमुनरेसन र फेसिलिटी अफ द ब्रिज सेल बी एज प्रिस्क्राइब बाई ब्याङ्क भन्ने भयो। नो रिक्वायरमेन्ट अफ कन्सेन्ट अर कम्प्लाइन्स भनेको छ। फर ट्रान्सफरिङ प्रपर्टी एन्ड लायबिलिटिज टु द ब्रिज इन्स्टिट्युसन / युनिट नो कन्सेन्ट फ्रम द क्रेडिटर अर अदर पार्टिज इज निडेड नोर डज इट रिक्वायर्ड फुलफिलमेन्ट अफ द प्रोसिजर अन्डर एक्जिस्टिङ। यो भनेको छिटो छरितो रेजोल्युसन वर्क क्यारी आउट गर्नको लागि हो। योभन्दा अगाडि के थियो, रिकमेन्डेसन इम्प्रुभिङ कन्डिसन छ भने पहिला स्याटले चाहिँ रिपोर्ट सबमिट गर्छ एनआरबीलाई, एनआरबीले रिकमेन्डेसन गर्छ गभर्मेन्ट अफ नेपाललाई पैसा हाल्दै भनेर। त्यसपछि गभर्मेन्ट अफ नेपालले आफ्नो 5 वर्षभित्र रिकभरी गर्नुपर्ने छ आफ्नो इन्भेस्टमेन्ट भनेर चाहिँ एचमा चाहिँ ब्रिज इन्स्टिट्युसन बनाउन सक्छ। यो चाहिँ पहिले के गर्छ, यदि अप्रोप्रिएट छ भने एससिटीले रिक्वेस्ट गर्ने हो, एससिटीले रिक्वेस्ट गर्ने हो के अरे ब्रिज इन्स्टिट्युसन बनाइदिनु अथवा फिक्स गरिदिनु भनेर। त्यसपछि त्यस्तो ब्रिज इन्स्टिट्युसन को चाहिँ आफ्नै पावर, लायबिलिटी, प्रपर्टी र मेम्बरसिप इन पेमेन्ट एन्ड क्लियरिङ एन्ड सेटलमेन्ट सिस्टम हुनुपर्छ भनेर भन्यो। त्यसपछि क्रेडिटर र सेयर होल्डर्सको केही पनि राइट पनि हुँदैन त्यस्तो ब्रिज इन्स्टिट्युसनमा भन्यो। फङ्सन ड्युटी चाहिँ एज प्रिस्क्राइब हुन्छ भन्यो। लास्टमा चाहिँ कुनै पनि कन्सेन्ट अथवा कम्प्लाइन्स फ्रम द क्रेडिटर चाहिँदैन। यसको राइट्स प्रपर्टी लायबिलिटिजहरू चाहिँ ब्रिज इन्स्टिट्युसनलाई ट्रान्सफर गर्नलाई 88IIIबाट सिक्वेन्स 88IIबाट सिक्वेन्स 88IIबाट सिक्वेन्स 88IIबाट सिक्वेन्स 88IIबाट सिक्वेन्स यतिमा गरेर हामी यो थर्ड पार्टमा सबै भ्याइदिन्छौँ भन्ने। यो खासै गाह्रो छैन। यसमा एउटा मेजर पोइन्ट याद गर्नुपर्ने यो स्पेसल अकाउन्ट छ हैन। जति पनि एसेटहरू बेचेर आएको पैसा हुन्छ नि त्यो चाहिँ स्पेसल अकाउन्टमा राख्ने रे 2% सम्म, किनकि पछि कोही पैसा चाहिँ कसैलाई पेमेन्ट मिलेको छैन भने त्यस्तो पेमेन्टहरू दिनको लागि हैन, क्रेडिटर छुटेको क्रेडिटर अथवा डिपोजिटरहरूलाई पैसाहरू काहीँ दिनलाई चाहिँ 2% अफ द अमाउन्ट चाहिँ रिसिप्ट छुट्टै राख्नुपर्छ भन्ने छ। बाँकी त सेम छ। यो भनेको चाहिँ के हो भन्दाखेरि 88I सिक्वेन्स अफ प्रायोरिटी अफ पेमेन्ट हो, सिक्वेन्स अफ के अरे प्रायोरिटी अफ पेमेन्ट हो। यही कुरा यदि बाफियामा पनि छ त्यो भनेको चाहिँ उसको म्यान्डेटरी लिक्विडेसन अथवा उसको भोलिन्ट्री लिक्विडेसनसँग रिलेटेड कुरा हो। त्यसमा चाहिँ एलडिआर मिकोस भन्ने थियो, एलडिआर MEIOS यस्तै छ हैन। अनि लिगामियोस भन्ने चाहिँ हाम्रो के अरे एनआइएमा छ, प्रायोरिटी अफ सेटलमेन्ट। 88I सिक्वेन्स अफ प्रायोरिटी अफ पेमेन्ट, सिक्वेन्स अफ प्रायोरिटी अफ पेमेन्ट भनेको छ। प्रायोरिटी अफ फर अर्डर अफ यसको निमोनिक छ गेट रिड अफ एआई सर, गेट रिड अफ एआई सर, गेट रिड अफ एआई क्लेम सर, गेट रिड अफ एआई क्लेम्स प्रोपोर्सनली सर, गेट रिड अफ एआई क्लेम्स सर, गेट रिड अफ एआई क्लेम्स आरबाट के आउँछ, अर्को RIDAI क्लेम्सहरू भइहाल्यो अनि SAR भइहाल्यो। ल रेजोल्युसन एक्सपेन्सेस भनेको छ, रेजोल्युसन एक्सपेन्स आरबाट रेजोल्युसन एक्सपेन्सेस इन्कर्ड ड्युरिङ रेजोल्युसन प्रोसेस। अनि आईबाट इन्स्योर्ड डिपोजिटहरू, आईबाट इन्स्योर्ड डिपोजिट, ओबाट डीबाट रिमेनिङ डिपोजिट, आईबाट इन्स्योर्ड डिपोजिट। अमाउन्ट अप टु द इन्स्योरेन्स सेक्युरिटी हेल्ड, अमाउन्ट अप टु द इन्स्योरेन्स सेक्युरिटी हेल्ड नट एक्सिडिङ द डिपोजिटर्स टोटल क्लेम्ड अमाउन्ट अर एनी अमाउन्ट पेड बाई द इन्स्योरेन्स इन्स्टिट्युसन भनेको छ। आरबाट रिमेनिङ डिपोजिट्सहरू आफ्टर द इन्स्योरेन्स पेमेन्ट, रिमेनिङ डिपोजिट आफ्टर इन्स्योरेन्स पेमेन्ट। एबाट अप्रुभड क्लेम्स अफ द इन्स्योर्ड क्रेडिटर्स एज पर द ल, अप्रुभड क्लेम्स अफ द इन्स्योर्ड क्रेडिटर्स, अप्रुभड क्लेम्स अफ द इन्स्योर्ड क्रेडिटर्स भनेको छ। आईबाट इन्सफिसियन्ट क्लेम, एबाट अप्रुभड क्लेम, आईबाट इन्सफिसियन्ट क्लेम, एबाट अप्रुभड क्लेम्स। अप्रुभड क्लेम्सको चाहिँ प्रोपोर्सनल डिस्ट्रिब्युसन गर्नु पर्यो। प्रोपोर्सनल डिस्ट्रिब्युसन अफ द इन्सफिसियन्ट क्लेम, इफ एनी approved claim amount is insufficient, it shall be proportionally distributed among the claimants of the same grade भनेर भनेको छ। पेमेन्ट अफ सेक्युर्ड क्रेडिटर्स। अब लास्टमा चाहिँ SAR को एसबाट सेक्युर्ड क्रेडिटर्स, एबाट स्पेसल अकाउन्ट अनि आरबाट चाहिँ रिमेनिङ फन्ड्सहरू भनेको छ, ट्याक्सेस फिजहरू त्यसमा। ल पेमेन्ट अफ सेक्युर्ड क्रेडिटर्स विल रिसिभ प्रायोरिटी फर द क्लेम्स कभर्ड बाई द सेक्युरिटीले जति कभर गर्छ त्यसम्म प्रायोरिटी मिल्छ। क्लेम्स द्याट आर नट कभर्ड बाई द सेक्युरिटी विल बी ट्रिटेड इक्वल टु द अदर क्रेडिटर बराबर मानिनेछ। जो सेक्युर्ड छैन भने सेक्युर्ड क्रेडिटर्स र डिपोजिटर्स भनेर भनेको छ। त्यसपछि चाहिँ सेक्युर्ड क्रेडिटर्स र डिपोजिटर्स भन्ने कुरा भइहाल्यो। त्यो भनेको चाहिँ डिपोजिटर एन्ड सेक्युर्ड क्रेडिटर विल बी पेड इक्वली विदाउट डिस्क्रिमिनेसन।
भनेको सेक्युर्ड क्रेडिटर र डिपोजिटर बराबर लेभलमा बस्छन् भन्न खोजे। अब डिपोजिटर एन्ड सेक्युर्ड क्रेडिटर्स विल बी पेड इक्वली विदाउट डिस्क्रिमिनेसन बेस्ड अन द नेसनालिटी डोमिसाइल र ज्युरिडिक्सन भनेको छ। स्पेसल अकाउन्ट अफ द इकोनोमिक कम्पेन्सेसन 2% अफ द अमाउन्ट रिसिप्ट हो 2% अफ द अमाउन्ट रिसिप्ट 2% अफ द अमाउन्ट रिसिप्ट 2% अफ द अमाउन्ट रिसिप्ट फ्रम द सेल अफ द प्रपर्टी मस्ट बी डिपोजिटेड फ्रम द सेल अफ प्रपर्टी मस्ट बी डिपोजिटेड फ्रम द सेल अफ property must be deposited into separate account for the economic compensation related to the liability. For the economic compensation related to the liability, remaining funds after fulfilling liabilities, taxes and fees, the remaining funds shall be proportionally distributed to the other creditors, approved claimants, and the shareholders based on the existing laws. Get rid of AI claims or 88I, 88I. Get rid of AI claims or R बाट resolution work, I बाट insured deposit, D बाट other deposit remaining deposits हरू, A बाट approved claim, I बाट insufficient claim proportionality, एस बाट सी स्पेसल अकाउन्ट, एस बाट स्पेसल अकाउन्ट, एस बाट स्पेसल अकाउन्ट सरी एस बाट सेक्युर्ड क्रेडिट, एस बाट सेक्युर्ड क्रेडिट, एस बाट सेक्युर्ड क्रेडिटर्सहरू ओभर तिनीहरूको सिक्युरिटीहरू बेचेर चाहिँ प्रायोरिटी पाउँछ अरे। अनि त्यसपछि सेक्युर्ड क्रेडिटर र डिपोजिटरलाई चाहिँ कुनै भेदभाव गर्न सकिँदैन बेस्ड अन डोमिसाइल नेसनालिटी र ज्युरिडिक्सन भनेको छ। एसबाट सेक्युर्ड क्रेडिटर्स, एबाट स्पेसल अकाउन्ट 2% अफ द अमाउन्ट रिसिप्ट चाहिँ के अरे सेपरेटली राख्ने भनेर बनाएको छ सेपरेट अकाउन्टमा इकोनोमिक कम्पन्सेसनको रूपमा। आरबाट रिमेनिङ फन्डको अगाडि पनि अब पहिला ट्याक्सेसहरू तिर्नु पऱ्यो, ड्युजहरू तिर्नु पऱ्यो, लायबिलिटीहरू फुलफिल गर्नु पऱ्यो। त्यसपछि सेक्युर्ड अदर क्रेडिटर, अप्रुभ क्लेमेन्टहरू, अनि त्यसपछि बल्ल सेयर होल्डर आउँछ। इफेक्ट अफ द स्पेसल एडमिनिस्ट्रेसन टिमले इफेक्ट के गर्छ त, के इफेक्ट हुन्छ त स्पेसल एडमिनिस्ट्रेसन टिमले? जस्तै एसएटी जस्तै हाम्रो प्रब्लमेटिक भयो भने चाहिँ के इफेक्ट हुन्थ्यो भनेर हामीले 86 अराउन्डमा पढेको थियो। त्यो भनेको डेक हुन्थ्यो भनेर। त्यसमा के अरे त्यो नयाँ अपोइन्ट हुन्छ अफिसियल, पुरानो बोर्ड चाहिँ के हुन्छ डिजल्भ हुन्छ, त्यस्ता कुराहरू लेखेको थियो। त्यस्तै यता चाहिँ युनिक पोइन्टहरू छ। दुईवटा पोस्टपोनका पोइन्ट छन्, अनि दुईवटा प्रपर्टीका पोइन्ट छन्, एउटा लायबिलिटीका पोइन्ट छ। दुईवटा प्रपर्टी भनेको चाहिँ यता कहाँ छ भन्दाखेरि यो ओनरसिप राइटहरू भनेको प्रपर्टीको राइटहरू भइहाल्यो। ओभर द राइट्स के अरे एसेट्स नै हो। एउटा लायबिलिटी छ, अनि त्यसपछि स्टक प्रोभिजनहरू काम लाग्दैन भन्ने कुरा छ, त्यति त छ। सर्लक्क पढौँ त 86 मा चाहिँ इफेक्ट अफ द स्पेसल एडमिनिस्ट्रेसन टिम चाहिँ के हुन्छ? After the SIT takes control, the rights of the depositors and creditors regarding the property claims are automatically postponed. के rights and of the depositor र creditor, right of the claimहरू सबै पोस्टपोन हुन्छ, क्लेमहरू सबै पोस्टपोन हुन्छ भनेर भन्नु पऱ्यो। किन? पहिला त एसेटहरू रियलाइज गर्नु पऱ्यो, अनि बल्ल पो तिनीहरूको पालो आउँछ होइन। तिनीहरूको क्लेम चाहिँ अगाडि तिर्ने, अनि त्यसपछि लास्टमा गएर एसेटबाट कति रियलाइजेसन आउँछ भनेर चेक गर्छु भन्नु त लजिकल भएन। त्यसैले आफ्टर एसआइटी टेक्स कन्ट्रोल द राइट्स अफ द डिपोजिटर्स एन्ड क्रेडिटर्स रिगार्डिङ द प्रपर्टी क्लेम्स आर अटोमेटिकली पोस्टपोन। अनि त्यसपछि नोट पोस्टपोनमेन्ट, अब्भियसली प्रपर्टी राइट्सहरू चाहिँ ट्रान्सफर हुँदैन, किनकि तिनीहरूलाई बेचेर रियलाइज गर्नु छ नि त। ट्रान्जेक्सन एन्ड प्रपर्टी ट्रान्सफर रिलेटिङ टु द क्लियरिङ पेमेन्ट एन्ड सेटलमेन्ट आर नट पोस्टपोन्ड। के अरे पोस्टपोन के हुँदैन? ट्रान्जेक्सन र प्रपर्टीको ट्रान्सफरहरू पोस्टपोन हुँदैन। त्यसपछि पोस्टपोनमेन्ट अफ द क्लेमहरू चाहिँ हुन्छ। अनि त्यसपछि प्रपर्टीहरूमा नयाँ राइट बन्दैन, ओनरसिप राइटहरू चाहिँ सस्पेन्ड हुन्छ। प्रपर्टीहरूमा चाहिँ नयाँ राइट बन्दैन, ओनरसिप राइटहरू चाहिँ सस्पेन्ड हुन्छ। राइट भन्नु भने चाहिँ याद होला होइन, एउटा ओनरसिप राइट, अर्को प्रपर्टी राइट। नो न्यू राइट्स और क्लेम्स क्यान बी क्रिएटेड अन ब्याङ्क्स प्रपर्टी विदिन 6 months बिफोर द एसएटी फर्मेसन। 6 महिना एसएटी फर्मेसन हुनुभन्दा 6 महिना अगाडिदेखि नै कुनै पनि नयाँ राइट्स अथवा क्लेम्सहरू क्रिएट गर्न मिल्दैन ब्याङ्कको प्रपर्टीहरूमा भनेर छ। लायबिलिटिज क्रिएटेड बाई एसएटी चाहिँ कुनै सबैहरू भ्यालिड हुन्छ। ओनरसिप राइटहरू चाहिँ अदर ओनरसिप क्लेम भनेको सेयर होल्डरको क्लेमहरू सबै सस्पेन्ड हुन्छ अनलेट रेजोल्युसन कम्प्लिट नहुँदासम्म। त्यसपछि स्टक प्रोभिजनहरू, स्टक रिलेटेड प्रोभिजन डु नट अप्लाई भनेर भनेको छ, त्यस्तो स्टक रिलेटेड प्रोभिजनहरू अप्लाई हुँदैन भन्नु पर्यो। रिभोक ट्रान्जेक्सन भनेको चाहिँ 86K एक्सन्स टु बी इनएक्टिभ एक्सन टु बी इनएक्टिभ प्रायर टु द कमेन्समेन्ट अफ द एक्ट कमेन्समेन्ट अफ द एक्सन्स
रिलेटिङ द रिजोल्युसन भनेको चाहिँ एसएटी क्यान इनएक्टिभ अथवा रिभोक गर्न सक्छ फलोइङ ट्रान्जेक्सन टु बी डन बिफोर कमेन्समेन्ट अफ द एक्सन रिलेटिङ टु द रिजोल्युसन वर्क विच अफेक्ट्स द एसेट्स अफ द बिएफआई अर द ट्रान्सफर रिलेटेड टु द थर्ड पार्टी भनेको चाहिँ 6,33,000 86 आइजे के हो नि जेबाट चाहिँ इफेक्ट भइहाल्यो आईबाट चाहिँ हाम्रो प्रोसेस भइहाल्यो होइन आईबाट प्रोसेस भइहाल्यो के अरे आईबाट के अरे त्यो प्रायोरिटी अफ सेटलमेन्ट भइहाल्यो जेबाट उसको इफेक्ट भइहाल्यो एसएटीको इफेक्ट भइहाल्यो र केबाट चाहिँ के छ कुन ट्रान्जेक्सनहरूलाई गर्न सकिन्छ हाम्रो इन्भ्यालिडेट गर्न सक्छ भनेर भनेको छ अभियसली कसले गर्छ कोर्टले इन्भ्यालिडेट गर्ने हो र याद के गर्नु पऱ्यो यता भन्दाखेरि हाम्रो जुन इन्सल्भेन्सी एक्टमा थियो त्यो केसमा सेक्सन 59 चाहिँ के अरे भोइडेबल ट्रान्जेक्सन भनेको इन्भ्यालिड ट्रान्जेक्सन गराउन सक्छ टु पफ 6,112 भइहाल्यो होइन 57 प्रायोरिटी थियो यता चाहिँ 88 आईमा चाहिँ प्रायोरिटी छ र 88 केमा चाहिँ हाम्रो कुन ट्रान्जेक्सनहरू इन्भ्यालिडेट गर्न सक्छ भनेर भन्यो त्यहाँ 6,112 थियो भने यता 6,33,550 6,33,550 6,33,550 याद गर्नु पर्यो पुट र फाइल इन एचडी भनेर याद गर्नु पर्यो पहिला प्रिफरेन्सियल ट्रान्जेक्सनहरू भनेको छ प्रिफरेन्सियल ट्रान्जेक्सन भनेको छ प्रोपर्टी ट्रान्सफर इन्क्रिजिङ क्रेडिटरको रिकभरी इन लिक्विडेसन प्रोपर्टी ट्रान्सफर इन्क्रिजिङ द क्रेडिटरको रिकभरी प्रोपर्टी ट्रान्सफरहरू इन्क्रिजिङ द रिकभरी अफ लिक्विडेसन भनेको प्रिफरेन्सियल ट्रान्जेक्सन उता पनि सेमै कुरा थियो होइन प्रोपर्टी ट्रान्सफर बेनिफिट गरिरहेछ कुनै पनि क्रेडिटरले 6,00,000 भइहाल्यो अनि त्यसपछि पी भइहाल्यो युबाट चाहिँ अन्डर भ्यालुड अथवा ओभर भ्यालुड ट्रान्जेक्सनहरू जसले चाहिँ के अरे जो चाहिँ फेयर भ्यालु अफ द एसेट अथवा ट्रान्जेक्सन भन्दा कम अथवा बढी चाहिँ के भइरहेछ रिसिभ अथवा पे गर्नु परिरहेछ भने त्यस्तो अन्डर भ्यालुड ओभर भ्यालुड ट्रान्जेक्सनहरू चाहिँ अनफेयर ट्रान्जेक्सनहरूको 33 को 3 अनि त्यसपछि यु पनि भयो टीबाट थर्ड पार्टी ट्रान्सफर पियुटीको टीबाट थर्ड पार्टी ट्रान्सफर गरेको कुनै पनि थर्ड पार्टीहरूलाई ट्रान्सफर गरेको छ विदाउट पेमेन्ट कुनै पनि थर्ड पार्टीहरूलाई गरेको छ पेमेन्ट विदाउट के अरे विदाउट पेमेन्ट चाहिँ ट्रान्सफर गरेको छ भने 33 को 3 इयर्स बिफोर र आफ्टर भन्ने बोल्यो होइन थर्ड पार्टी ट्रान्सफर टु के अरे थर्ड पार्टी ट्रान्सफर अफ एसेट्सहरू अथवा कुनै केही गरेको छ भने अर्को रिलेटेड पार्टी ट्रान्सफर भनेको छ ट्रान्सफर टु द सेयर होल्डर डाइरेक्टर अथवा रिलेटिभ इन्साइडर ट्रान्सफर भएको छ भने ट्रान्सफर टु द सेयर होल्डर डाइरेक्टर अर रिलेटिभ इन्साइडर ट्रान्सफरहरू भएको छ विदाउट पेमेन्ट भने 550 को 5 आर पनि भ्यायो अब एडब्लु र एसडी हो एडब्लु र एसडी कुनै एक्ट अगेन्स्ट द वेलफेयर अफ द डिपोजिटर्स भएको छ भने अगेन्स्ट द डिपोजिटरको राइट्स अफ वेलफेयर भएको छ भने अर्को 550 को 5 भइहाल्यो अर्को एचडी भनेको चाहिँ डिल्स टु हार्म डिपोजिटर र क्रेडिटर एनी डिल्स मेड बिफोर रिजोल्युसन कजिङ हार्म टु द डिपोजिटर्स अथवा क्रेडिटर्स गरेको छ भने कुनै पनि लिमिट छैन त्यसमा अब एक्सेप्सन के छ भन्दाखेरि अन्डर डिपोजिट इन्सुरेन्स भएको डिपोजिट्सहरू अफेक्ट गर्न मिल्दैन डिपोजिट पेमेन्ट्स कभर्ड अन्डर द डिपोजिट इन्सुरेन्स आर नट अफेक्टेड ट्रान्जेक्सन विथ द डाइरेक्टर्स लिन्स होल्डर्स आर रिलेटिभ विदिन 1 इयर इफ अगेन्स्ट डिपोजिटर्स क्रेडिटर्स वेलफेयरको अगेन्स्टमा छ भने चाहिँ विदिन 1 इयर गरेको छ भने तिनीहरू पनि भोइडेबल हुन्छ भनेर भनेको छ अर्को डिल्स मेड इन द नर्मल एट फेयर प्राइसहरू गरेको छ यो बिचको पोइन्ट चाहिँ हावा छ अहिले खासै बुझिएन पनि तर माथि दुईवटाको पोइन्ट चाहिँ एक्सेप्सन हो कति चाहिँ त्यो माथिको के अरे ट्रान्जेक्सनभित्र परे पनि यिनीहरूलाई चाहिँ यो चाहिँ अफेक्ट हुँदैन भन्दा खोज्छ एउटा डिपोजिट पेमेन्ट्स कभर्ड अन्डर डिपोजिट इन्सुरेन्स डिपोजिट पेमेन्ट्स कभर्ड अन्डर डिपोजिट इन्सुरेन्स चाहिँ अफेक्ट हुँदैन अर्को डिल्स मेड इन नर्मल कोर्स अफ बिजनेस एट फेयर प्राइस अर अनपेड बिफोर रिजोल्युसन वर्क विल नट बी रिभोक्ड भनेर भनेको छ अर्को एक्सन्स अगेन्स्ट द इन्भ्यालिडेड ट्रान्जेक्सनको अगेन्स्टमा के एक्सन हुनसक्छ भन्दाखेरि आरआरसिडी याद गर्ने जहाँ पनि त्यति लेखिन्छ होइन आरबाट रिटर्न गराउन सक्छ प्रपर्टीहरू अर्को रिकभर गराउन सक्छ अर्को अन्य मेन भनेको चाहिँ उसले के अरे रिटर्न गराउन सक्छ इन्भ्यालिड प्रपर्टीहरू ट्रान्सफरहरू भएको छ भने रिकभर गराउन सक्छ सोल्ड प्रपर्टिजहरू रिकभर गराउन त्यहाँबाट पैसाहरू रिकभर गराउन सक्छ सीबाट क्यान्सल ट्रान्जेक्सनहरू बनाएको छ डीबाट एग्रिमेन्ट असाइनमेन्टहरूलाई चाहिँ भोइड डिक्लेयर गर्न सक्छ एग्रिमेन्ट असाइनमेन्टहरूलाई चाहिँ भोइड अथवा के अरे नल
अथवा इनइफेक्टिभ डिक्लेयर गर्न सकिन्छ भन्ने कुरा छ। एसेट ट्रान्सफर सर्भिस प्रोटेक्सन भनेको चाहिँ सेटल पास्ट हो, यो छोड्यो। अब अन्य प्रोभिजन रिलेटेड टु द रिजोल्युसन भनेको चाहिँ सर र पढेर जाउँ। क्लेम्स गभर्न बाई द एक्ट भनेको चाहिँ अल क्लेम्स रिलेटेड टु द बिएफआइज अन्डर रिजोल्युसन चाहिँ अन्डर दिस एक्ट छ। अनइन्टरप्टेड कन्ट्रोल भनेको चाहिँ द स्याट सेल एसेस एन्ड कन्ट्रोल द स्याटको एक्सेसहरू र कन्ट्रोलहरू चाहिँ अब्स्ट्रक्ट गर्न मिल्दैन। कम्पन्सेसन भनेको चाहिँ पार्टी सफरिङ फ्रम लज ड्यू टु स्याट एक्सन क्यान अप्लाई टु द कोर्ट विदिन फर कम्पन्सेसन। 60 दिनभित्र इकोनोमिक कम्पन्सेसन कोर्टमै अर्डर कम्पन्सेसन फर द एक्सन्स बियोन्ड ज्युरिडिक्सन इफ इम्प्रोपर रेजोल्युसन वर्क क्यारी आउट गरेको छ भने ट्रान्सफर द स्याट must act transparently in a manner to benefit the depositors and claimant. Remuneration of the SAT shall be determined by the bank. No lawsuit. Depositors, shareholders or other creditors cannot file lawsuit against works done to assist the resolution. Information access भनेको the bank can request information from any entity regarding that भनेको छ। अर्को 88M मा फाइनल रिपोर्ट अन रेजोल्युसन छ, यो पनि सर पढौँ। Submission of final report after completing the resolution work. The SAT must submit a report with a description of its action and financial detail to of the institution. Decision based on the report. NRP must decide on the future action, including the management of company. Actions reciprocal basis मा चाहिँ actions गर्न सकिन्छ। Assistance भनेको छ foreign assistance भनेको त the SAT can request foreign help for carrying out the resolution work with prior approval of bank लिएर चाहिँ foreign help request गर्न सक्छ for resolution. Reciprocal assistance भनेको छ the SAT can assist or validate the action by the foreign authorities under reciprocity agreement अन्तर्गत चाहिँ उसले assist र validate गर्न सक्छ actions of the foreign authorities. The SAT can access the information related to the resolution work सँग related information actionsहरू गर्न सक्छ with foreign bodies maintaining confidentiality. International coordination. The bank can coordinate with the foreign deposit insurance and institutions foreign institution regarding the issues and impacting the resolution work भनेको छ। Government support. If the cooperation is needed, the bank may recommend the actions to the government of Nepal भनेको छ। Application for liquidation. The bank can apply to the court for liquidation if the resolution work complete हुन सक्दैन भने चाहिँ लिक्विडेसनको लागि एप्लिकेसन दिनुपर्छ। इन एप्लिकेबिलिटी अफ इन्सल्भेन्सी लज भनेको छ सर्टेन सेक्सन्स अफ द इन्सल्भेन्सी एक्ट डु नट अप्लाई टु द कमर्सियल बिएफआइज भनेको छ। कोर्ट अपोइन्टेड लिक्विडेटर भनेको छ अपन एप्लिकेसन द कोर्ट क्यान अपोइन्ट द लिक्विडेटर फ्रम द लिक्विडेसन प्रोसेस भनेको छ। अब अफेन्स र फाइनेन्स र भोइलेसन भ्याउने बित्तिकै हाम्रो यो कम्प्लिट हुन्छ। सो सर र पढाउमै अब ब्यालेन्स सिटवाला कुरा भइहाल्यो। फाइनेन्सियल इयर चाहिँ अफ द गभर्मेन्ट अफ नेपाल नै हुन्छ। अकाउन्टिङ सिस्टम चाहिँ एनएस र आइएस युज गर्नु पऱ्यो अनि एनुअल रिपोर्ट सबमिट गर्नुपर्छ भनेर भनेको छ। ब्यालेन्स सिट पिएल रेलिभेन्ट फाइनेन्सियल पर्टिकुलर्सहरू विदिन 4 months के अरे गभर्मेन्ट अफ नेपाललाई चाहिँ सबमिट गर्नुपर्ने छ। एनआरबीले आफ्नो यो जति पनि रेगुलेटर बडी हुन्छ तिनीहरूलाई चाहिँ 4 महिना हो, युनिक पोइन्ट छ नि त। 4 महिनाभित्र चाहिँ सबमिट गर्नुपर्ने छ गभर्मेन्ट अफ नेपाललाई। अडिटिङ चाहिँ अडिटर जेनरलले गर्छ। इन्टरनेसनल अडिटिङ अकाउन्टिङ प्र्याक्टिस अनुसार बनाएको इन्टरनल अडिटिङहरू। रिपोर्ट सबमिटिङ गर्नु भनेको छ ब्याङ्कमा सबमिट द फलोइङ रिपोर्ट चाहिँ 4 महिनाभित्र गभर्मेन्ट अफ नेपाललाई बुझाउनु पर्ने छ। अडिटिङ रिपोर्ट अडिट रिपोर्ट भइहाल्यो। रिपोर्ट अन ब्याङ्क एक्टिभिटिज र रिपोर्ट अन द इकोनोमिक र फाइनेन्सियल रिपोर्ट अन इकोनोमिक फाइनेन्सियल पोजिसन अडिट रिपोर्ट अन ब्याङ्क एक्टिभिटिज चाहिँ गभर्मेन्ट अफ नेपाललाई विदिन 4 महिना अफ द एफआई एन्ड चाहिँ बुझाउनु पर्ने छ। द फाइनेन्सियल स्टेटमेन्ट मस्ट बी पब्लिस विदिन 15 दिनभित्र चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ पब्लिस गर्नुपर्छ आफ्टर इच इयर अफ मन्थ एन्ड टु इन्स्योर द ट्रान्सपेरेन्सी। यो एनआरबीले चाहिँ पब्लिस गर्नुपर्ने हो फाइनेन्सियल स्टेटमेन्ट विदिन 15 दिन। मोनिट्री पोलिसी रिपोर्ट भनेको छ द ब्याङ्क मस्ट पब्लिस मोनिट्री पोलिसी रिपोर्ट एन्युअली फर पब्लिक अवेरनेस। पब्लिक अवेरनेसको लागि चाहिँ मोनिट्री पोलिसी रिपोर्ट चाहिँ सबमिट गर्नुपर्ने छ। 94 अनुसार एनआरबीले इट मस्ट इन्क्लुड अ कम्प्रिहेन्सिभ रिभ्यू ओर एन इभ्यालुएसन अफ द मोनिट्री policy implemented in previous year and a justification and analysis for the new monetary policy to be introduced for the upcoming year को लागि चाहिँ जुन मोनेटरी पोलिसी लगाउने हो त्यसको जस्टिफिकेसन र एनालिसिस र पुरानोको चाहिँ कम्प्रिहेन्सिभ रिभ्यू र एनालिसिस अफ द मोनेटरी पोलिसी इम्प्लिमेन्टेड प्रिभियस इयर भनेको छ।
अब जाउँ एक्ट र अफेन्ससँग रिलेटेड 95 मा चाहिँ के अफेन्सहरू मानिन्छ त यो एक्ट अन्तर्गत के अफेन्सलाई चाहिँ अफेन्स मानिन्छ भनेर भन्ने आई लभ यु इज फ्रड, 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 आई लभ यु भन्ने जस्ता कुराहरू चाहिँ फ्रड हुन्, आई लभ यु भन्ने जस्ता कुराहरू चाहिँ फ्रड छन्। यो चाहिँ सायद के अरे हाम्रो 3 इयर्स चाहिँ अलि गलत छ जस्तो लाग्यो। त्यो चाहिँ एकचोटि इन्स्योर गर्नुपर्छ। 5 हो कि 7 हो नै हो सायद। त्यो चाहिँ एकचोटि इन्स्योर गर्नुपर्छ। टाइम्स अफ लसेस र मोनिटरी फाइन त सेमै होला। यो दुईटामा माइनर एरर हुनसक्छ, त्यो चाहिँ हामी नोटमा रिफर गर्छौँ अथवा आफ्नो आफ्नो नोटमा रिफर गर्नु होला। तर हामीले यता चाहिँ अन्य चाहिँ ठिक छ होला, माथिको भन्दा पनि तल एउटामा मिस्टेक छ, त्यो पछि हामी चेक गर्छौँ। र सिम्पली अब सेक्सन 95 ले के भन्छ, के एक्ट्सहरू चाहिँ यो एक्ट अन्तर्गत चाहिँ अफेन्सको रूपमा मानिन्छ भनेर भनेको छ। टु सिम्प्लिफाई आई लभ यु भन्ने कुराहरू चाहिँ फ्रड हो। आई लभ यु इज अ फ्रड, आई लभ यु इज अ फ्रड, आई लभ यु इज फ्रड, आई लभ यु इज फ्रड। आईबाट इस्युङ डिपोजिट र क्रेडिटर, अब कसरी भयो त इस्युङ डिपोजिटर र डिपोजिट र क्रेडिटर चाहिँ कसरी भोइलेसन कसरी अफेन्स हुन्छ भन्दाखेरि यदि इन भोइलेसन अफ ल गरेको छ भने, यदि इन भोइलेसन अफ ल के इस्युङ डिपोजिटर इस्युङ डिभेन्चर एक्सेप्टिङ डिपोजिट अर प्रोभाइडिङ क्रेडिट इन भोइलेसन अफ ल गरेको छ भने अफेन्स हुने भयो। अपरेटिङ विथआउट लाइसेन्स भनेको एलबाट लाइसेन्स बिना अपरेट गर्छ, लाइसेन्स बिना अपरेट गर्छ। कन्डक्टिङ फाइनेन्सियल ट्रान्जेक्सन विथआउट प्रोपर लाइसेन्सिङ। ओबाट अब्स्ट्रक्सन क्रिएट गर्छ क्लियरिङ र सेटलमेन्टमा, अब्स्ट्रक्सन क्रिएट गर्छ इन क्लियरिङ र सेटलमेन्ट, अब्स्ट्रक्सन क्रिएट गर्छ क्लियरिङ र सेटलमेन्टमा। हिन्डरिङ द सेटलमेन्ट प्रोसेस एज पर द लिगल प्रोभिजन, हिन्डरिङ द सेटलमेन्ट प्रोसेस एज पर द लिगल प्रोभिजन भनेको छ। बीबाट भोइलेसन अफ एक्ट अथवा डाइरेक्टिभ गर्छ, फेलिङ टु कम्प्लाई विथ द एनी प्रोभिजन अफ द रुल अर डाइरेक्टिभ अन्डर दिस एक्ट भनेको छ। अनअथराइज इन्ट्रेस्ट रेट चार्जिङ अथवा के अरे पेइङ इन्ट्रेस्ट रेट अगेन्स्ट द ब्याङ्क पोलिसी भनेको छ। एपबाट फेक र फ्रडुलेन्ट इस्युङ फेक फ्रडुलेन्ट काउन्टरफेट अथवा कपिड करेन्सिज भइहाल्यो। आई लभ यु इज फ्रड भित्र के आयो, पहिला आईबाट इस्युङ डिपोजिटर एक्सेप्टिङ डिपोजिट इस्युङ डिभेन्चर र गिभिङ क्रेडिट इन भोइलेसन अफ ल आइहाल्यो। एलबाट अपरेटिङ लाइसेन्स विदाउट लाइसेन्स, ओबाट अब्स्ट्रक्सन इन क्लियरिङ अथवा सेटलमेन्टहरू भइहाल्यो। बीबाट भोइलेसन अफ एनी एक्ट अर डाइरेक्टिभ भइहाल्यो। युबाट अनअथराइज इन्ट्रेस्ट रेट चार्ज गरेको छ भने एप फ्रडबाट फेक अथवा फ्रडुलेन्ट अथवा काउन्टरफेट करेन्सीहरू अथवा कपिड करेन्सिजहरू चाहिँ इस्यु गरिरहेछ भने। त्यसपछि पेनाल्टी भइहाल्यो, फाइन अप टु के अरे अमाउन्ट लस डिटरमाइन हुन्छ भने 3 टाइम्स र 7 वर्षसम्म इम्प्रिजनमेन्ट र कन्फिस्टिकेसन अफ द प्रपर्टी पनि हुन्छ। र अमाउन्ट लस डिटरमाइन गर्न सकिन्छ भने 10 लाख बराबरको फाइन हुन्छ। र अन्य यस्तै इम्प्रिजनमेन्ट छ, त्यो पछि आइरहेको छ। जसले के अरे अटेम्प गर्छ त्यसलाई हाफ लिन्छ भनेर भनेको छ। अर्को लिगल प्रोसिडिङ, गभर्मेन्ट अफ नेपाल चाहिँ प्लान्टिभ हुन्छ, अभियसली बोपामा पनि त्यही भएको थियो। ब्याङ्कको ड्युटी हुन्छ इन्फर्म गर्ने भनेर भनेको छ। अर्को भोइलेसन, फाइन फर द भोइलेसन अफ द ब्याङ्क रेगुलेसन भनेर भनेको छ। फाइन अप टु द अमाउन्ट अफ भोइलेसन चाहिँ हुन्छ अरे यदि भोइलेसन गर्यो भने। अरू अन्य चाहिँ यदि फाइन चाहिँ इन्डिभिजुअली रेस्पोन्सिबल डाइरेक्टर अफिसर अरू इम्प्लोइले भोइलेट गर्छ भने त्यो इन्डिभिजुअली रेस्पोन्सिबललाई चाहिँ फाइन पेनाल्टी लगाइनेछ। अब यो सेक्सन 100 को पनिसमेन्ट, सेक्सन 101 को हाम्रो एनआरबी को के अरे बाफियामा लेखेको पनिसमेन्ट र हाम्रो एनआइएमा लेखेको पनिसमेन्ट हुबहु कपी पेस्ट हो। एउटा दुईवटा पोइन्ट एक्स्ट्रा होला, बाँकी सबै कपी पेस्ट हो। त्यसैले यता राम्रो पढ्यो भने उता पढ्नु परेन हैन, त्यसपछि त मजा भइहाल्यो हैन। यति पोइन्ट भएपछि सक्यो। ल अब जाम हाम्रो फर्स्टमा पनिसमेन्ट, फाइन एन्ड पेनाल्टी भनेर भनेको छ। यसको निमोनिक याद गर्नु पर्यो, इजी छ तर याद गर्नु पर्यो के एनआरबी इम्पोजेस रेस्ट्रिक्सन अन एलटिडी फर राइटिङ काउ इन कमिटमेन्ट डिड फर रिफर्म्स एन्ड एली सस्पेन्सन र रिभोकेसन। यो एली सस्पेन्सन चाहिँ सेक्सन 101 जुन बाफियाको छ त्यसमा छैन, तर यो एनआइएमा चाहिँ छ है। यो पुरै जुन पोइन्टहरू छ त्यो एनआइएमा चाहिँ छ, तर के अरे बाफियामा चाहिँ एली सस्पेन्सन भन्ने वाला वर्ड छैन। त्यसो भए एनआरबीले रेस्ट्रिक्सन लगाउँछ एलटिडीमा हैन, लिमिटेड कम्पनी हो नि त, त्यसैले एलटिडीमा चाहिँ के गर्छ, रेस्ट्रिक्सन लगाउँछ। के गरेको कारणले उसले काउमा चाहिँ के अरे काउ लेखिदिएको छ, जुन कमिटमेन्ट दिएको थियो नि, डिड दिएको थियो नि, त्यसमा काउ लेखिदिएको थियो अरे।
अनि त्यसपछि एलीको सस्पेन्सन भयो एनआरबी इम्पोजेस रेस्ट्रिक्सन अन एलटिडी एनआरबी इम्पोजेस रेस्ट्रिक्सन अन एलटिडी फर राइटिङ काउ इन द कमिटमेन्ट डिड इस्यु के अरे फर रिफर्म्स एन्ड एली सस्पेन्सन र रिभोकेसन भएको छ भने अब इफ द BFIs violate order directive regulation or bylaws issued by the bank may impose following पनिसमेन्टहरु भनेको छ एलटिडी को रेस्ट्रिक्सन भनेको लोन को रेस्ट्रिक्सन ट्रान्ज्याक्सन को र डिभिडेन्ड को लोन ट्रान्ज्याक्सन र डिभिडेन्ड को रेस्ट्रिक्सन अनि त्यसपछि राइटिङ काउ भनेको छ राइटिङमा करप्टिभ मेजर्सहरु दिन सक्छ अर्डर टु कम्प्लाई टु स्टप भायोलेसन दिन सक्छ अथवा रिटर्न वार्निङहरु दिन सक्छ एली टर्मिनेसन भनेको लाइसेन्स सस्पेन्सन अथवा टर्मिनेसन हुन सक्छ अथवा चाहिँ के रे इम्प्लोइ सस्पेन्सन अथवा टर्मिनेसन हुन सक्छ लोन रेस्ट्रिक्सनमा चाहिँ प्रोहिबिटिङ द एक्सेप्टेन्स अफ डिपोजिट एन्ड इस्युएन्स अफ लोन्स हुन सक्छ ट्रान्ज्याक्सनमा चाहिँ फुल अथवा पार्शियल ब्यान अन द ट्रान्ज्याक्सन र बिजनेस रेस्ट्रिक्सन अन बिजनेस ट्रान्ज्याक्सनहरुमा चाहिँ फुल अथवा पार्शियल रेस्ट्रिक्सन लगाउन सक्छ डिभिडेन्ड रेस्ट्रिक्सन भनेको चाहिँ प्रोहिबिटिङ अन द डिस्ट्रिब्युसन अफ द डिभिडेन्ड्स टु द सेयर होल्डर्स भइहाल्यो अर्को अर्डर टु अडप्ट करेक्टिभ मेजर्स भन्न सक्छ रिक्वायरिङ बिओडी टु अडप्ट करेक्टिभ मेजर्स रिक्वायरिङ बिओडी टु अडप्ट करेक्टिभ मेजर्स भइहाल्यो अर्को त्यसपछि कम्प्लाई अर्डरहरु इस्यु गराउन सक्छ इस्यु एन अफिसियल अर्डर टु सीज द रिपिटेड भायोलेसन एन्ड कम्प्लाई विथ द लिगल रेगुलेसन टु इम्प्लिमेन्ट द रिफर्म्स भने अर्को रिटर्न वार्निङ इस्युइङ रेप्रिमान्ड अर रिटर्न वार्निङ भइहाल्यो इम्प्लोइ टर्मिनेसन अथवा सस्पेन्सन भनेको छ सस्पेन्डिङ अर टर्मिनेटिङ द इम्प्लोइज रेस्पोन्सिबल फर द भायोलेसन भइहाल्यो लाइसेन्सको रिभोकेसन अथवा सस्पेन्सन भनेको सस्पेन्डिङ अर रिभोकिङ द लाइसेन्स इन्स्टिट्युसनको ब्याङ्किङ लाइसेन्सहरु सस्पेन्ड अथवा रिभोक गर्ने फर डाइरेक्टर इम्प्लोइ र इम्प्लोइजहरु भनेको छ यता 5 लाख फाइन छ उता चाहिँ प्रोसेसमा छ पहिला वार्निङ दिन्छ अनि के रे रेम्युनरेसनहरु रिस्ट्रिक्ट गरिदिन्छ यदि गलत तरिकाले लग्यो भने रिकभर गरिदिन्छ अनि सस्पेन्सन गरिदिन्छ अनि रिमुभल गरिदिन्छ र यता चाहिँ 5 लाखको फाइन एक्स्ट्रा छ त्यति मात्र छ है फर्स्टमा इफ द डाइरेक्टर अफिसियल के रे वार्निङ दिन्छ बेनिफिट्सहरु रेस्ट्रिक्ट गर्छ पहिला नर्मल स्यालेरीहरु अनि अन बेनिफिट्सहरु रेस्ट्रिक्ट गर्छ यदि गलत तरिकाले लाग्यो भने त्यो रिकभर गरिदिन्छ 5 लाखको फाइन लगाइदिन्छ सस्पेन्सन र रिकभरेसन के रे रिमुभल त जहिले नै अप्सनमा छ इफ द डाइरेक्टर अफिसियल अथवा इम्प्लोइ भोइलेट गर्छ भने acts against the depositor interest or fails to submit the required documents the following punishment may be imposed यदि डाइरेक्टर अफिसियल अथवा इम्प्लोइले भोइलेट गर्छ भने acts against the depositor interest or fails to submit the required documents अथवा फेल गर्छ रिक्वायर्ड डकुमेन्ट्सहरु सबमिट गर्न भने त्यो केसमा चाहिँ रिटर्न वार्निङ इस्युइङ अर रिप्रिमेन्डिङ अर रिटर्न वार्निङ बेनिफिट रेस्ट्रिक्सन भनेको छ अर्डरिङ द BOD टु स्टप द पेमेन्ट अफ स्यालेरिज अलाउन्सेस और बेनिफिट्स भनेको छ मोनेटरी फाइनहरु लगाउन सक्छ 5 लाखसम्म सस्पेन्सन गर्न सक्छ टेम्परेरी सस्पेन्डिङ फ्रम द ड्युटीज भनेको छ रिमुभल फ्रम पोजिसन पनि गर्न सक्छ डाइरेक्टिङ द बोर्ड टु रिमुभ द डाइरेक्टर और टर्मिनेट द इम्प्लोइ सर्भिस डाइरेक्ट गर्न सक्छ बोर्डलाई त्यस्तो बोर्ड टु रिमुभ द डाइरेक्टर अथवा टर्मिनेट गराउन सक्छ त्यस्तो इम्प्लोइजको सर्भिसलाई 100A भनेको नयाँ थपेको यो कपी पेस्ट हो हाम्रो यो माथिको 100 को पोइन्टै कपी पेस्ट हो तर यो चाहिँ कोअपरेटिभलाई लाग्छ किनकि कोअपरेटिभको सेक्सन 150 भन्ने सेक्सन छ जहाँ चाहिँ आजकल अहिले चाहिँ नयाँ रेगुलेसन आएको छ त्यो भनेको चाहिँ यदि लोकलले एउटा एरियामा गर्छ भने त्यो लोकल लेभलको सुपरभाइजरी बडीले त्यसलाई रेगुलेट गर्नुपर्छ अनि त्यसपछि मल्टिपल ठाउँमा गर्छ भने त्यसको रजिस्टर अफिस छ त्यहीँको उसकोले गर्छ भनेर लोकलले गर्छ भन्ने छ अनि 25 करोडसम्मको के रे डिपोजिटहरु होला सायद ट्रान्ज्याक्सनहरु हुनेहरुको चाहिँ प्रोभिन्सियली गर्छ होला हैन त्यसपछि 25 करोडदेखि 50 करोड भन्ने छ त्यो 50 करोड चाहिँ कसले गर्छ अनि त्यसपछि 50 करोड भन्दा माथि चाहिँ डिपार्टमेन्टले गर्छ तर डिपार्टमेन्टले रिक्वेस्ट गर्न सक्छ एनआरबी लाई भनेर भनेको छ यो केसमा माथिवाला केस जुन 50 करोड वाला भनेको चाहिँ त्यसको एनुअल ट्रान्ज्याक्सन प्लस हाम्रो उ पनि हो है क्यापिटल पनि हो
त्यही भन्नु खोजेको छ। इफ अ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटी विथ पेड अप क्यापिटल ओर एनुअल टर्नओभर, पेड अप क्यापिटल रहेछ अनि एनुअल टर्नओभर पनि होइन मोर देन 50 करोड भोइलेट्स द अर्डर अथवा इन्स्ट्रक्सन इस्युड बाई द ब्याङ्क गरेको छ, जो चाहिँ अन्डर द कन्ट्रोल अफ द के अरे बिएफआई रन गर्छ भने सेम त्यो दुइटैवाला भनेको रिटर्न वार्निङ, अर्डर टु स्टप भोइलेसन, बिटिटी भनेर यो युनिक पोइन्ट भनेको छ। तर माथिकै हो त्यो भनेको एनआरबी इम्पोजेस रेस्ट्रिक्सन अन एलटिडी, एनआरबी इम्पोजेस रेस्ट्रिक्सन अन एलटिडी फर राइटिङ काउ अन इन कमिटमेन्ट डिड फर रिफर्म्स एन्ड एलीको सस्पेन्सन। अर्को वार्निङ बेनिफिट रेस्ट्रिक्सन के अरे फाइन अफ 5 लाख, रिकभरी अफ एक्स्ट्रा कुनै पनि कम्पन्सेसन लगेको छ भने सस्पेन्सन र रिमुभलवाला कुरा भइहाल्यो। त्यसपछि भनेको चाहिँ प्रोसिजर अथवा पेनाल्टीको लागि भनेको छ नोटिस इस्यु गर्नुपर्छ, रिटर्न नोटिस भनेको छ रिप्लाई सबमिसन 15 दिनभित्र चाहिँ उसले के अरे रिप्लाई गर्नुपर्छ, रिभ्यू अफ रेस्पोन्स गर्न सक्छ। त्यसपछि इम्पोजिसन अफ द पेनाल्टिज, फाइन लगाउन सक्छ। फाइन डिडक्सन भनेको छ फाइन मे बी डिडक्टेड डाइरेक्टली फ्रम इन्स्टिट्युसनको ब्याङ्क अकाउन्टबाट। फन्ड युटिलाइजेसन भनेको क्यास फाइन डिपोजिटेड इन द जेनरल फन्ड भनेको छ। राइट टु अपिल भनेको छ बिएफआइजहरू डाइरेक्टर अथवा कुनै पनि व्यक्तिले चाहिँ हाइकोर्टमा 35 दिनभित्र अपिल गर्न सक्छ, 35 दिनभित्र अपिल। यो अपिल र त्यो रिप्रेजेन्टेटिभ सेयर होल्डरवाला अपिल छुट्टै हो है, त्यो भनेको 25% अफ द के अरे रिप्रेजेन्ट गर्नेले अपिल गर्ने हो म्यानेजमेन्ट कमिटीलाई, त्यो केसमा रिभ्यू गरेर चाहिँ उसले डिसिजन दिन सक्छ भन्ने कुरा हो। मिसेलेनियस सेक्सन भनेको छ पेमेन्ट एन्ड क्लियरिङ सेटलमेन्ट भनेको चाहिँ एनआरबी टु मेक अरेन्जमेन्ट फर क्लियरिङ एन्ड सेटलमेन्ट अफ चेक अर्डरहरू गर्न सक्छ। एनआरबीले नेसेसरी प्रोसिजरहरू इस्यु गर्न सक्छ क्लियरिङ र सेटलमेन्टको लागि। बिएफआईले आफ्नो अकाउन्टहरू ओपन गर्न सक्छ एनआरबीमा फर द पर्पस अफ क्लियरिङ र सेटलमेन्टको लागि भनेको छ। 104 मा चाहिँ कलेक्सन अफ डेटा भनेको चाहिँ एनआरबीले कलेक्ट गर्न सक्छ नेसेसरी डेटा टु क्यारी आउट द फङ्सन अफ इट सेल्फ, गभर्मेन्ट र अदर एजेन्सीको भ्याकेन्सी एन्ड नट टु रिटर्न एन्ड रेन्डर एक्सन इनभ्यालिड भनेको चाहिँ इभन इफ द अफिस अफ द गभर्नर, डेप्युटी गभर्नर अर द डाइरेक्टर रिमेन्स भ्याकेन्ट, इरेगुलरिटिज इन द फर्मेसन अफ द बोर्ड ओर इरेगुलरिटी इन द अपोइन्टमेन्ट अफ द एक्सन एट द डिसिजन चाहिँ स्टिल भ्यालिड हुनेछ। अभियसली त्यो के अरे अफिसहरूको चाहिँ भ्याकेन्ट भएको छ र इरेगुलरिटी अथवा बोर्डको फर्मेसनमा इरेगुलरिटी छ भने पनि उनीहरूले दिएको डिसिजन चाहिँ ठिक हुनेछ भन्ने कुरा आयो। अनलिस त्यो डिसिजनैबाट थाहा हुन्छ यो त मेनिपुलेसन हो अथवा फ्रडुलेन्ट हो, करप्सन गरे भन्ने। 106A चाहिँ हाम्रो केमा आछ, आरटिपीमा आछ, त्यसैले प्रोहिबिसन इन वर्क इन कमर्सियल बिएफआइज भनेको छ। प्रोहिबिसन इन वर्क इन कमर्सियल बिएफआइजहरूमा चाहिँ काम गर्न मिल्दैन भनेर भने। अभियसली एनआरपीमा जसले काम गरेको थियो तिनीहरूले चाहिँ गर्न मिल्दैन, तर एउटा लेभल होला नि त, जब इम्प्लोइजहरूलाई पनि तिमीहरू काम गर्न मिल्दैन त भन्न मिल्दैन नि त। अब कुन कुन लिमिट छ त्यो हेरौँ भनेर भनेको छ। गभर्नर अ पर्सन हु हेज बिकम गभर्नर हो भने स्याल नट वर्क इन एनी कपेसिटी इन द कमर्सियल बिएफआइज लेटर। कुनै पनि गभर्नर हो भने चाहिँ उसले कुनै पनि कपेसिटीमा चाहिँ कमर्सियल बिएफआइजहरूमा, बिएफआइज भनेको टोटल कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ कुनै पनि कपेसिटीमा काम गर्न मिल्दैन गभर्नर हो भने। डिजी अथवा डाइरेक्टर हो भने बार्ड फ्रम द वर्किङ 3 वर्षको पोस्ट रिटायरमेन्ट अथवा पोस्ट के अरे टर्मिनेसन चाहिँ 3 वर्षको लिमिट हुन्छ। 3 वर्षको कुलिङ अफ पिरियड डेप्युटी गभर्नर र डाइरेक्टरलाई, 3 वर्षको कुलिङ अफ पिरियड गभर्नरले कहिले पनि गर्न मिल्दैन। अफिसर लेभल स्टाफहरू पनि 2 वर्षको कुलिङ पिरियड आफ्टर रिटायरमेन्ट अथवा टर्मिनेसन। आफ्टर एक्सपायरी अफ द डेडलाइन चाहिँ डाइरेक्टर, डिजी र अफिसरहरूले प्रायर अप्रुभल फ्रम ब्याङ्क चाहिँ अब्टेन गर्नैपर्छ। प्रायर अप्रुभल फ्रम ब्याङ्क चाहिँ अब्टेन गर्नैपर्छ बिफोर जोइनिङ एनी कमर्सियल बिएफआइज। गभर्नरको कुनै पनि लिमिट छैन, कुनै पनि कुलिङ अफ पिरियड छैन, त्यो भनेको कुनै पनि कपेसिटीमा कमर्सियल बिएफआइजहरूमा चाहिँ कामै गर्न मिल्दैन। डेप्युटी गभर्नर र डाइरेक्टर हो भने 3 वर्षको कुलिङ अफ पिरियड, अफिसर लेबर स्टाफ हो भने 2 वर्षको, अनि आफ्टर डेडलाइन पनि के गर्नुपर्छ प्रायर अप्रुभल फ्रम ब्याङ्कबाट लिएर मात्र कमर्सियल ब्याङ्कहरू अथवा बिएफआइजहरू जोइन गर्न मिल्छ। यति भन्दै हामीले एनआरबी एक्टको पार्ट 3 पनि सकायौँ। हस्त, धन्यवाद।